ल जस्ट रिक्याप है, जबसम्म अरू साथीहरू आउँदैछन्। हामीले चाहिँ गुडविलको ट्रिटमेन्टको कुरा गरेका थियौँ। हामीले गुडविल सम्बन्धित कुरा गर्ने बित्तिकै दुईटा पार्ट हामीले हेऱ्यौँ। गुडविलको भ्यालुएसन कसरी गर्ने, त्यसपछि गुडविलको एडजस्टमेन्ट कसरी गर्ने। भ्यालुएसनको लागि डिफ्रेन्ट मेथड्सहरू हामी हेर्दै आइरहेका थियौँ। फरक फरक मेथड्स हुन सक्छ। त्यो जसरी जुन मेथडबाट बेनिफिसियरी लिएर सेक्रिफाइस गर्ने व्यक्तिहरूको बीचमा जुन सहमति हुन्छ, जुन मेथडबाट सहमति हुन्छ, त्यही मेथडबाट हामीले क्याल्कुलेट गर्नुपर्छ। एउटा पार्ट त थियो मेथडहरू, भ्यालुएसन कसरी गर्ने। वान वाज रिलेटिङ टु भ्यालुएसन है। त्यसको लागि सेभरल मेथड्सहरू मध्येबाट हामी मेथड्सहरू पढ्दै गइरहेछौँ है। अर्को थियो मेथडबाट त हामीले भ्यालु निकाल्यौँ, अब यसलाई ट्रिटमेन्ट कसरी गर्ने, के ट्रिटमेन्ट गर्ने यसको हैन, एडजस्टमेन्ट के गर्ने यसको हैन। त्यसमा हामीले तीनवटा एप्रोच हेरेका थियौँ। पहिलो एप्रोचमा हामीले गुडविलको एकाउन्ट मात्रै ओपन गर्दियौँ, ओपनिङ अफ गुडविल एकाउन्ट अमङ ओल्ड पार्टनर इन ओल्ड रेसियो है। त्यसपछि साइलेन्ट बसिहाल्यो, केही नगर्ने हैन। सेकेन्डले के भनेको थियो कि तपाईँ ए त गर्दै गर्नुहोस्, ए पनि गर्नुहोस् है, र बी के गरिदिनुहोस्, राइट अफ गरिदिनुहोस्। यही गुडविललाई है, गुडविल एकाउन्ट अमोंगस्ट न्यू पार्टनर इन न्यू रेसियो है। थर्ड अप्रोचले के भनेको थियो कि भाइ यस्तो नगर, गुडविल एकाउन्ट खोल्नु पनि अपराध छ, किन खोल्यो र यसमा त मात्रै खोलेर बसिहाले थियो। सेकेन्डले भनेर म खोले गल्ती गरेँ, म राइट अफ पनि गरिदिन्छु। थर्ड मेथडले भन्यो खोल्नसम्म पनि अपराध छ, तिमीले किन खोलिरहेछौ, बरु तिमी फर्स्ट यो दुईटा एन्ट्रीको कारणले जुन अल्टिमेटली नेट इम्प्याक्ट भइरहेछ नि, नेट इम्प्याक्ट भनेको के हो, गेनिङ पार्टनर डेबिट भइरहेछ। सो गेनिङ पार्टनरलाई तिमी डेबिट गरिदेऊ र सेक्रिफाइसिङ पार्टनरलाई क्रेडिट गरिदेऊ। यदि हेर्नुहुन्छ भने यो दुवैको ए र बी को नेट निचोड भनेको यही हो है। हामीले तीन तरिकाले ट्रिटमेन्ट गर्न पनि सिक्यौं। लास्ट क्लासमा हाम्रो डिस्कसन यहीसम्म भएको थियो। त्यसपछि हामीले मेथडहरूको कुरा गर्न थाल्यौं र मेथडमा हामीले फर्स्ट मेथड डिस्कस गरेका थियौं, एभरेज प्रॉफिट भनेर है, एभरेज प्रॉफिट। तर एभरेज प्रॉफिट पनि हामीसँग दुई तरिको थियो। मिलन एभरेज प्रॉफिट हामीसँग दुई थरीको थियो र वेटेड र सिम्पल एभरेज। वेटेडमा हामीले के कन्क्लुजन निकाले थियौं, यदि कुनै ट्रेन्ड एक्जिस्ट गरिरहेछ भने, यदि ट्रेन्ड छ भने वेटेड एभरेज लगाउने, यदि ट्रेन्ड छैन, खासै ट्रेन्ड छैन भने हामी सिम्पल एभरेज लगाउँदा पनि हुन्छ। सिम्पल एभरेज अफ व्हाट, एभरेज अफ past years profits. Why past year profits? Because it gives clear indication कि म भोलिको दिनमा फ्युचरमा कति प्रॉफिट कमाउँछु। त्यसैले पास्ट इयरको प्रॉफिट लिने, तर यो प्रॉफिट भनेको कस्तो हुनु पर्यो, नर्मल हुनु पर्यो, अर्डिनरी हुनु पर्यो, यसभित्र कुनै एक्स्ट्रा अर्डिनरी चीज हुनु भएन। त्यो पनि हामीले ध्यान दिनुपर्छ। यदि त्यो प्रॉफिटहरुमा कुनै एक्स्ट्रा अर्डिनरी स्टफहरु छ भने त्यसलाई हटाइदिने, अर्डिनरी कोर्समा कमाएका पास्टका प्रॉफिटको बेसिसमा त्यसको एभरेजिङ गर्ने र एभरेज भइसकेपछि अब सहमति हुन्छ, एभरेज प्रॉफिटको कति गुना तपाईले गुडविलको भ्यालु बनाउनुहुन्छ। जति गुना क्वेशनले भने हुन्छ त्यही अनुसारले मल्टिप्लाई गरिदिने। क्वेशनको एग्रीमेन्ट या पार्टनरशिपको एग्रीमेन्टको बेसिसमा त्यसको बेसिसमा हामीले गुडविलको क्याल्कुलेसन गर्थ्यौं। त्यो केसमा गुडविल इज इक्वल टु जुन एभरेज हामीले निकाल्यौं माथि त्यो प्रॉफिट इन्टु के एग्रीमेन्ट छ, नम्बर अफ इयर्स परचेज छ भने नम्बर अफ इयर्सले मल्टिप्लाई है। त्यसपछि हामीले मेथडमा अर्को मेथड के पढ्यौं, सुपर प्रॉफिट है। सुपर प्रॉफिट एज द नेम सजेस्ट, दिस इज एक्स्ट्रा एडिशनल प्रॉफिट ओभर एन्ड एबभ द नर्मल प्रॉफिट। अब कति पुँजी लगाएको छ त्यो पुँजी अनुपातमा हेर्ने हो भने कति कमाउनु पर्थ्यो, त्यो भन्दा बियोन्डमा म कति एक्स्ट्रा प्रॉफिट कमाइरहेछु, त्यो एक्स्ट्रा प्रॉफिटलाई हामीले नाम दियौं सुपर प्रॉफिट।
सुपर प्रॉफिट कसरी क्याल्कुलेट गर्ने, हामीले त्यही काम एभरेज प्रॉफिट निकाल्ने। एभरेज प्रॉफिट जुन माथि सिकेको छु त्यही लजिकबाट। एभरेज प्रॉफिट सिम्पल पनि हुन सक्छ, वेटेड पनि हुन सक्छ, तर त्यो प्रॉफिट भनेको पास्ट इयरको प्रॉफिट लिनु पर्यो। त्यसमा अर्डिनरी कुराहरू मात्रै कन्सिडर गर्नु पर्यो। यो बेसिसमा निकालेको एभरेज प्रॉफिट माइनस नर्मल प्रॉफिट। नर्मल प्रॉफिट भनेको कसरी निकाल्ने, नर्मल प्रॉफिट भनेपछि यो दुईटा कम्पोनेन्टबाट बन्ने भयो। क्यापिटल इम्प्लोयड कति छ इन्टु नर्मल रेट अफ रिटर्न कति छ, त्यसबाट थाहा पाइहाल्छु कि नर्मल यो बिजनेसमा कति प्रॉफिट हुनुपर्ने र एभरेजमा मैले कति प्रॉफिट कमाएको छु। द्याट इज सुपर प्रॉफिट। वन्स यू क्याल्कुलेट सुपर प्रॉफिट, नाउ देयर वुड बी डिफरेन्ट एप्लिकेसन अफ दिस सुपर प्रॉफिट टु क्याल्कुलेट गुडविल। एउटा हुन सक्छ नम्बर अफ इयर्स परचेज है। नंबर अफ इयर्स परचेज भनेपछि मतलब 5 टाइम्स या 5 इयर्स परचेज अफ या 5 इयर्स परचेज अफ सुपर प्रॉफिट, यो हुन सक्छ है। या त्यो सुपर प्रॉफिट को तपाई एन्युटी निकाल्नुस्, 5 इयर को सुपर प्रॉफिट को प्रेजेंट भ्यालु अफ एन्युटी निकाल्नुस्, त्यो हुन सक्छ है। या क्यापिटलाइजेसन मेथड पनि हुन सक्छ। क्यापिटलाइजेसन मेथडले के भनेको थियो त्यो पनि एकदम सिम्पल तरिकाले भनिरहेको थियो। जुन सुपर प्रॉफिट छ तपाईसँग, यो सुपर प्रॉफिट कमाउनको लागि तपाईले कति एक्स्ट्रा प्रॉफिट, कति एक्स्ट्रा क्यापिटल लगाएको हुनु पर्थ्यो, त्यसलाई हामीले के भनेका थियौं, सुपर प्रॉफिट डिवाइडेड बाइ नर्मल रेट अफ रिटर्न। दिस इज नथिङ बट हिडन क्यापिटल है। त्यसलाई नै हामीले गुडविलको नाम दिएको। मतलब यो भयो मैले यति प्रॉफिट कमाइरहेको छु, त्यसमध्ये यति प्रॉफिट त नर्मल छ। नर्मल कसरी भन्यो, नर्मल बिकज पुँजी जति लगाएको छु त्यसको हिसाबले यति प्रॉफिट मैले कमाउनु पर्थ्यो, तर म यो एक्स्ट्रा कमाइरहेको छु। दिस प्रॉफिट्स आई एम अर्निङ इन एडिसन टु माई क्यापिटल। यसको मतलब यो प्रॉफिट कमाउनको लागि त मैले पुँजी नै लगाएको छु, तर यो प्रॉफिट कमाउनको लागि पुँजी लगाएको छुइनँ, त्यो मतलब मेरो हिडन क्यापिटल छ। यसैलाई नै हामी के नाम दिन्छौँ, गुडविलको नाम दिन्छौँ। कसरी निकाल्ने, यो मेरो प्रॉफिट को अमाउन्ट कति छ, दैट प्रॉफिट अमाउन्ट डिवाइडेड बाई नर्मल रेट अफ रिटर्न हैन। हेर्ने हो भने यो प्रॉफिट कमाउनलाई त मैले पुँजी लगाएको छु। इन्डस्ट्रीमा 10% को रिटर्न छ, म 2 लाख रुपैयाँ यहाँ कमाइरहेको छु भने 2 लाख रुपैयाँ म यहाँ कमाइरहेको छु भने यो 2 लाख रुपैयाँ कमाउनको लागि मैले 10% को हिसाबले 20 लाख रुपैयाँ पुँजी लगाएको छु। तर त्योभन्दा बियोन्ड एडिशनल प्रॉफिट मैले 1 लाख कमाइरहेको छु भने त्यो 1 लाख कमाउनको लागि मैले पुँजी लगाएको छैन, तर कहीं न कहीं कुनै हिडन फ्याक्टर मेरो काम गरिरहेछ, त्यसलाई गुडविल भन्छ। 2 लाख कमाउन 10% को हिसाबले 20 लाख लगाउनु पर्थ्यो, जो कि मैले लगाएको छु। यो एक्स्ट्रा जुन 1 लाख कमाइरहेको छु त्यो कमाउन मैले कति लगाउनु पर्थ्यो, 10% को दरले 1 लाख कमाउन त 10 लाख लगाउनु पर्थ्यो। 10 लाख मलाई नलगाइकन पनि कमाइरहेको छु, यसको मतलब यो मेरो गुडविल छ। यतिसम्म हामीले लास्ट क्लासमा डिस्कस गरेका थियौँ। होप आई एम क्लियर टु अल अफ यु। यहाँसम्म जुन तपाईहरुले पनि घरमा रिभाइज त पक्का गर्नुभयो होला। क्लियर छ? क्लियर है भाई लोग? यस सर, यस सर। कैपिटलाइजेशन मेथड भएको थिएन सर, एन्युटीसम्म मात्र थियो। हो र? देखो भाई कैपिटलाइजेशन मेथड क्यों नहीं हुआ था? चल नहीं हुआ तो अभी बताते हैं ना। कैपिटलाइजेशन मेथड सुपर प्रॉफिट का पार्ट नंबर सी है। अंडर सुपर प्रॉफिट हामीले यसलाई यसरी सोच्नुस् है। मानौ मैले मार्केटमा नर्मल रेट अफ रिटर्न 10% को रहेछ है, मैले एक्चुअलमा क्यापिटल इम्प्लोय गरेको छु 20 लाख रुपैयाँ है। मेरो एक्चुअल एभरेज प्रॉफिट जुन आइरहेछ नि त्यो 22.5 लाख आइरहेछ है। अब हेर्नुस् 20 लाख रुपैयाँको पुँजी लगाएको छ, इन्डस्ट्रीले 10% कमाउँछ, तर म 2,50,000 कमाइरहेको छु। अब सोच्नुस् है, मैले जति प्रॉफिट कमाइरहेको छु 2.5 लाख रुपीज को प्रॉफिट कमाउनको लागि
10% रेट अफ रिटर्न को दरले यति रुपियाँको प्रॉफिट कमाउनको लागि कति पुँजी हुनु पर्थ्यो? 10% को मतलब के छ कि 10 रुपियाँ कमाउनको लागि 100 रुपियाँ लगाउनु पर्थ्यो। त्यही न 10% को मतलब। सो 2.5 लाख रुपियाँ कमाउनको लागि मैले कति पैसा लगाउनु पर्थ्यो? 25 लाख। 25 लाख। तर मैले कति पुँजी लगाएको छु? मात्रै 20 लाख। सो यसको मतलब मेरो हिडन कति छ? 5 लाख। हिडन क्यापिटल इज 25 लाख माइनस 20 लाख, दैट इज 5 लाख। यसलाई क्याल्कुलेट गर्ने मल्टिपल तरिका हुन सक्छ है। हेर्नुस्, जस्तै मैले भने नि गुडविल इज नथिङ बट हिडन क्यापिटल। सो गुडविल क्याल्कुलेट गर्नको लागि फर्स्ट एप्रोच के भयो? मेरो नर्मल मेरो प्रॉफिट कति छ है, म यसलाई एकछिन है, यसलाई मैले भने गुडविल इज नथिङ बट टू बी क्यापिटल minus actual capital, because this is hidden capital. हो, टू बी क्यापिटल कसरी निकाल्नुहुन्छ तपाई? मेरो प्रॉफिट एक्चुअल मा कति छ? एभरेज एक्चुअल प्रॉफिट, एक्चुअल एभरेज प्रॉफिट डिवाइडेड बाय नॉर्मल रेट अफ रिटर्न। जसरी यहाँ मैले 2,50,000 कमाइरहेको छु र 10% को दरले यदि हेर्नुहुन्छ भने मैले 25 लाख लगाउनु पर्छ। दैट इज व्हाट एभरेज एक्चुअल प्रॉफिट है, डिवाइडेड बाय नॉर्मल रेट अफ रिटर्न माइनस एक्चुअल क्यापिटल। अब एभरेज एक्चुअल प्रॉफिट कसरी निकाल्ने? मैले गुडविल यो स्टेज को क्याल्कुलेसनबाट पनि निकाल्न सक्छु। यसलाई नै मैले एक्सप्यान्ड गर्न कोसिस गरे है। सेम थिङ आई एम एक्सपेन्डिङ अगेन एन्ड अगेन। मैले के भने मेरो एक्चुअल एभरेज प्रॉफिटमा मेरो दुई टुक्रा छ, एउटा नर्मल प्रॉफिट छ र अर्को सुपर प्रॉफिट छ। मेरो एभरेज एक्चुअल प्रॉफिटमा दुई कम्पोनेन्ट छ कि छैन? मैले नर्मली अरूहरूले कमाएको लजिकमा जाने हो भने मेरो नर्मल प्रॉफिट प्लस सुपर प्रॉफिट इज इक्वल टू एक्चुअल एभरेज प्रॉफिट। यसलाई मैले डिवाइड गरेँ नर्मल रेट अफ रिटर्न माइनस एक्चुअल क्यापिटल है। एक्सप्यान्ड गर्दै जानुस्। नर्मल प्रॉफिट डिवाइडेड बाई नॉर्मल रेट ऑफ रिटर्न प्लस सुपर प्रॉफिट डिवाइडेड बाई नॉर्मल रेट ऑफ रिटर्न माइनस एक्चुअल क्यापिटल है। यो भनेको के हो भन्नुस् त? नॉर्मल प्रॉफिट डिवाइडेड बाई नॉर्मल रेट ऑफ रिटर्न भनेको के हो? यो एक्चुअल क्यापिटल होइन हो कि होइन? बोलो भाई। हाँ हो सर, हो। यस सर। यो भनेको यो पार्ट भनेको एक्चुअल क्यापिटल होइन? एक्चुअल क्यापिटल प्लस सुपर प्रॉफिट डिवाइडेड बाय नॉर्मल रेट ऑफ रिटर्न माइनस एक्चुअल कैपिटल। यो एक्चुअल कैपिटल कैंसिल भयो भने अल्टिमेटली के आयो त? यहाँ सुपर प्रॉफिट डिवाइडेड बाय नॉर्मल रेट ऑफ। सो यदि तपाईले यहाँको अप्रोच बुझ्नु भएको छ भने मैले जति प्रॉफिट कमाइरहेको छु त्यो प्रॉफिट कमाउनको लागि कति पुँजी लगाएको हुनु पर्थ्यो वर्सेस मैले कति लगाएको छु, त्यसलाई नै एक्सप्यान्ड गर्नको लागि डाइरेक्टली मैले यहाँ एप्लाई गरेर पनि गुडविल निकाल्न सक्छु, या मसँग यदि सुपर प्रॉफिट थाहा छ भने सीधा सुपर प्रॉफिटलाई नॉर्मल रेट अफ रिटर्नले डिवाइड गरेर पनि गुडविल निकाल्न सक्छु। क्लियर? क्लियर छ? ल क्वेशन हेर्नुस् त्यसो भए। तपाईसँग नोट होला, बुक होला, म बिलिभ गर्छु। सो पेज नंबर 8.36, पेज नंबर 8.36, पेज नंबर 8.36 रोक्नुस्, म स्क्रिन शेयर गर्छु। ल स्क्रिन आइरहेछ नि तपाईहरुकोमा? भ्यू भइरहेछ? दिख रहा है भाई? हाँ सर, देख रहे हैं सर। क्लियर। अच्छा जी, देखो
The net intangible assets of the firm was worth 4,10,000 and average profit of last average के भन्छ net tangible assets of the firm are 4,10,000 and the average profit of last 4 year amounts to rupees 60,000. Find out the value of goodwill under capitalization method if the reasonable return on capital invested is 12%. So net tangible जुन भनिरहेछ नि that is nothing but your capital यति छ मेरो बिजनेसमा मैले पुँजी 4,10,000 रुपैयाँ लगाएको छु र इन्डस्ट्रीको रिटर्न 12% छ लास्ट एभरेज 5 वर्षको 4 वर्षको प्रॉफिट हेर्ने भने 40,000 आइरहेछ भने मेरो हिडन क्यापिटल कति छ या मेरो गुडविल कति छ भन्ने कुरा क्वेशनबाट निकाल्नु। अब दुईटा अप्सन छ तपाईसँग। पहिला तपाई के गर्नुस् मैले जति कमाइरहेको छु 60,000 त्यो कमाउनको लागि 15% को दरले कति पुँजी हुनु पर्थ्यो त? म त 60,000 कमाइरहेको छु नि 5 लाख कति हुनु पर्थ्यो? सरी 12% 12% सरी 12% 5 लाख 5 लाख हुनु पर्थ्यो जबकि मैले कति पुँजीमा त्यति प्रॉफिट कमाइरहेको छु 4,10,000 4,10,000 मा यसको मतलब 90,000 मेरो हिडन क्यापिटल छ त्यो मेरो गुडविल छ है सीधा स्ट्रेट अवे यसरी गर्न सकिन्थ्यो। अर्को के छ तपाई सुपर प्रॉफिट निकाल्नुस् है सुपर प्रॉफिट निकालेर यही कुरा गर्नुस् है। मैले के भनिरहेको थिए भन्दा यहाँ तपाईसँग दुईटा अप्सन छ यसलाई क्याल्कुलेट गर्ने। म अप्सन लेख्छु अप्सन भनेको तरिका छ। अप्सन टु बी क्यापिटल माइनस एक्चुअल क्यापिटल। टु बी क्यापिटल मैले 60,000 प्रॉफिट कमाइरहेको छु 12% को दरले त यति मेरो क्यापिटल हुनु पर्थ्यो जबकि मसँग क्यापिटल 4,10,000 छ। सो 5 लाख माइनस 4,10,000 इक्वल टु 90,000। एउटा तरिका यो थियो। अर्को के थियो अप्सन म पहिला सुपर प्रॉफिट निकालु। सुपर प्रॉफिट भनेको के हो? सुपर प्रॉफिट भनेको एक्चुअल प्रॉफिट माइनस नर्मल प्रॉफिट हो कि ना? नर्मल यदि म बिजनेस गर्छु भने मेरो कति प्रॉफिट हुनु पर्ने? सो मेरो एक्चुअल प्रॉफिट कति छ 60,000 छ क्वेशनले नै भनिरहेछ। नर्मल प्रॉफिट मैले 4,10,000 लगाएको छु इन्डस्ट्रीमा 12% को रिटर्न छ भने मैले 12% को दरले 4,10,000 मा प्रॉफिट कमाउनु पर्थ्यो है। तो 60,000 माइनस 4,10,000 इन्टु 12% कति हुन आउँछ? कति हुन आउँछ? नहीं बोल रहे 49,000 49,200 10,800 को सुपर प्रॉफिट छ अब therefore goodwill is equal to super profit divided by normal rate of return 10,800 divided by 12% 90,000 है। चाहे यो तरिकाले गर्नुस् या यो तरिकाले गर्नुस् doesn't make much difference for you है। क्लियर छ? ल अब अर्को इलस्ट्रेसन हेर्नुस् यहाँ इलस्ट्रेसन नंबर 1। इलस्ट्रेसन नंबर 1 मा के भनेको छ ली एन्ड लॉसन आर इन इक्वल पार्टनरशिप दे एग्री टू टेक हिक्स एज 1/4 पार्टनर फॉर दिस इट वाज डिसाइडेड टू फाइंड आउट द वैल्यू ऑफ गुडविल मिस्टर ली एंड लॉसन अर्न प्रॉफिट्स ड्यूरिंग 2016 से 2019 एज फॉलोज 16 मा 1,20,000 17 मा 1,25,000 18 मा 1,30,000 19 मा 1,50,000 हेर्नुस् कहीं न कहीं ट्रेन्ड बनिरहेछ कि छैन? ट्रेन्ड छ कि छैन? बनिरहेछ छ वेटेड युज गर्ने सर 31/12/19 कैपिटल इम्प्रूव्ड बाय मिस्टर ली एंड लॉसन वाज 5 लाख नॉर्मल प्रॉफिट इंडस्ट्री को 20%। त हाम्रो काम के हुनु पर्यो स्टेप बाइ हेर्नु छ भने सुपर प्रॉफिट निकाल्नको लागि एक्चुअल प्रॉफिट थाहा हुनु पर्यो। एक्चुअल प्रॉफिट कसरी निकाल्ने? पास्ट इयर को एभरेज दिएको छ। एक मिनट
ल सो हामीले के गर्नु पर्यो हाम्रो सुपर प्रॉफिट निकाल्नको लागि सबभन्दा पहिले हामीलाई थाहा हुनु पर्यो कि मेरो एभरेज प्रॉफिट कति छ सो फर्स्ट स्टेपमा क्याल्कुलेसन अफ एभरेज प्रॉफिट है र एभरेज प्रॉफिट भनेको हामीले हेर्ने यहाँ लेख्नु तपाई सिन्स देयर इज अपवर्ड trend in past years profit, we shall use weighted average profit. है अब क्याल्कुलेट गर्नुस् यहाँ इयर छ यहाँ प्रॉफिट दिएको छ तपाई वेट असाइन गरिदिनुस् है त्यसपछि प्रोडक्ट निकाल्नुस् है 2016 17 18 र 19 1,20,000 1,25,000 1,30,000 1,50,000 ल कुनको वेट बढी हुन्छ भन्नुस् त रिसेन्ट इयर कुन छ हाम्रो Current यसमा year को. करेन्ट Recent को recent. यसलाई 1 वेट दिने यसलाई 2 दिने यसलाई 3 दिने 4 दिने सो प्रोडक्ट 1,20,000 2,50,000 3,90,000 र यो 6 लाख टोटल कति हुने भयो भन्नुस् 13,60,000. 13,60,000 13,60,000 हजुर अलि जोडले बोल्नुस् न आवाज आएन सर रिसेन्ट भनेको 2090 हुनु पर्ने नि सर हो 19 त छ रिसेन्ट ए हस् 19 मा त बढी वेट दिएको छु एभरेज प्रॉफिट कति हुने भयो 13,60,000 डिवाइडेड बाइ 10 भनेको 1,36,000 क्लियर क्लियर छ अब सेकेन्डमा के गर्ने हामी क्याल्कुलेसन अफ सुपर प्रॉफिट हुन त एभरेज प्रॉफिट निकाल्यो यहीबाट हामी गर्न सक्छौं सीधा किनभने क्यापिटल थाहै छ सुपर प्रॉफिट ननिकालिकन हामी टु बी क्यापिटल माइनस एक्चुअल क्यापिटल को लजिक बाट पनि गर्न सक्छौं टु बी क्यापिटल कति 1,36,000 कमाउनको लागि कति क्यापिटल हुनुपर्छ 20% को दरले जबकि मेरो एक्चुअल क्यापिटल कति छ 5 लाख रुपैयाँ त यस एप्रोचबाट पनि गर्न सक्छौं 1,36 20% को दरले कति पुँजी हुनु पर्थ्यो त भन्नुस् त 1,36,000 डिवाइडेड बाइ 20% कति हुन आउँछ भन्नुस् 6,80,000 6,80,000 माइनस 5 लाख सो कति हुन आयो 1,80,000. सीधा यसरी पनि निकाल्न सक्थ्यौं सिन्स सुपर प्रॉफिट वाला अप्रोचबाट गइराछ भने त्यसैले क्याल्कुलेसन अफ सुपर प्रॉफिट भनेको एभरेज प्रॉफिट भर्खरै हामीले निकाल्यौं 1,36,000 माइनस नर्मल प्रॉफिट है यो भनेको 1,36,000 भर्खरै माथि क्याल्कुलेट गर्यो माइनस नर्मल प्रॉफिट भनेको मैले 5 लाख रुपैयाँ लगाएको छु र 20% को दरले मार्केटमा रिटर्न हुन्छ यसको मतलब 1,36,000 मैले कमाइरहेको छु जबकि जति पुँजी लगाएको छु त्यो पुँजीबाट मैले 1 लाख मात्रै कमाउन सक्छु सो म बढी कति कमाइरहेको छु 36,000 है र थर्ड स्टेपमा आएर हामी निकाल्छौं क्याल्कुलेसन अफ गुडविल त्यो कसरी गर्ने
That is nothing but capitalization of super profit. Therefore, goodwill equal to super profit divided by normal rate of return, जो कि हाम्रो केसमा 36,000 divided by 20%. कति हुन आयो भन्नुहोस् त? 1,80,000 क्लियर छ? बुझ्नुभयो? सर ल सर जुन मेथड युज गरे नि हुन्छ हैन, माथिको छोटो छ त्यो युज गरे हुन्छ त। बिल्कुल जी, आपकी मर्जी, आप जैसा चाहो। आप जैसा चाहो, आपकी मर्जी। क्वेशनले भने हुन्छ कुनै मेथड फलो गर्नको लागि, तर मेथड भने नभनेको त्यस्तो सिचुएसन हुँदैन। भनेन भने तपाई जहिले पनि, किनभने मैले गुडविलको डेफिनेसनको कुरा गर्ने हो भने हामीले के डिस्कस गरेका थियौं, गुडविल इज नथिङ बट एक्स्ट्रा अर्निङ क्यापेसिटी, थियो कि थिएन? सर त्यहाँ एन्युटीमा सर भ्यालुएसन अफ गुडविल त अर्कै थियो हैन एन्युटी मेथडबाट। हो। अब मानौ यो यसबाट के थाहा पायो हामीले, यो क्याल्कुलेसनबाट के थाहा पायौं कि यो फर्मले हरेक वर्ष 36,000 रुपैयाँ अरू भन्दा बढी कमाउँछ, त्यही थाहा पायो नि, हैन? त एउटा तरिका त भयो यो 36,000 कमाउनलाई कति हिडन क्यापिटल छ त्यो हामीले निकाल्यौं, एउटा मेथडले त्यो भन्यो। अर्कोले भन्यो कि हैन यो 36,000 तिमी कति वर्षसम्म एक्स्ट्रा कमाउँछौ आउने वर्षहरुमा, 1 वर्ष कमाउँछौ, 2 वर्ष कमाउँछौ, 3 वर्ष कमाउँछौ, कति वर्षसम्म यो 36 बढी कमाउँछौ। जति वर्ष बढी कमाउँछौ त्यसलाई प्रेजेन्ट भ्यालुमा लिएर आऊ, जो कहीं न कहीं हेर्ने हो भने लजिकल पनि छ। सुपर प्रॉफिट पर्पेचुइटी सम्म हुँदैन, कुनै एउटा पर्टिकुलर डिफाइन्ड पिरियड सम्म मात्रै सुपर प्रॉफिट हुन्छ। सो till what year in the future you will be earning this super profit, you better calculate present value of them. सुपर प्रॉफिट मेथड में हामीले भनेको थियौ नि कि हामीसँग अलग अलग एप्रोच हुन सक्छ। एउटा एप्रोच थियो कि नम्बर अफ इयरले मल्टिप्लाई गरिदिनु सुपर प्रॉफिटलाई, अर्को थियो यसैको एन्युटी बनाउनुस्, थर्ड हामीले अहिले भर्खर डिस्कस गर्यौं क्यापिटलाइजेसन गरिदिनु, क्यापिटलाइजेसन अफ सुपर प्रॉफिट। यो भन्ने कुराहरु चाहिँ कुन अप्लाई गर्ने भन्ने कुरा पार्टनरहरूले अग्री गरे हुन्छ कि गुडविलको भ्यालुएसन गर्नु पर्यो भने कुन अप्लाई गर्ने, या हामी यो भन्दा पहिला त एभरेज प्रॉफिट वाला पनि हेर्यौ नि, एभरेज प्रॉफिटमा पनि नम्बर अफ इयर्सले मल्टिप्लाई गरेर एभरेजले मल्टिप्लाई गरेर पनि गुडविल निकालिन्थ्यो। सो धेरै अप्सन्सहरु छ, सबै अप्सनको भ्यालु सेम आउँदैन, फरक फरक नै हुन्छ। द भ्यालु इज नट गोइङ टु बी द सेम इन इच मेथड, but these all are different approaches in practice where different partners, whenever there is need to calculate value of goodwill, follow them. फरक फरक अप्रोचेस भएको हुनाले त्यो अप्रोचेस को आधारमा यदि हामीले कुनै एउटा सिलेक्ट गर्ने हो भने कुन सिलेक्सनको बेसिसमा कुन अमाउन्ट आउँछ त्यो सिक्न गइरहेछ। क्वेशनले हामीलाई भन्छ कुन फलो गर्ने भनेर, त्यो टेन्सन नलिनुस् है। जनरली धेरैको डिफरेन्स आउँछ नि त। आउँछ आउँछ बिल्कुलै आउँछ यार। म नम्बर अफ इयर्सले मल्टिप्लाई गर्ने भने 36,000 into 5 गरिदिए ल, फरक अमाउन्ट आउँछ नि। 36,000 into 10 गरिदियो भने फरक अमाउन्ट आउँछ। एन्युटी गरिदिनुस् फरक आउँछ। त्यसैले आपसी सहमति हो नि, यो त कन्ट्र्याक्ट एक्टको पार्ट हो नि। तपाईलाई थाहा छ कि छैन, पहिला कन्ट्र्याक्ट एक्ट हुन्थ्यो, कन्ट्र्याक्ट एक्टमा पार्टनर्सको कन्ट्र्याक्ट पनि हुन्थ्यो, सेल्स अफ गुड्स अफ एक्टको पनि कन्ट्र्याक्ट हुन्थ्यो। पछि छुट्यायो त्यसबाट, पार्टनरशिप एक्ट बेग्लै गरिदियो, सेल्स अफ गुड्स एक्ट बेग्लै गरिदियो। तर कहीं न कहीं यसको प्यारेन्ट एक्ट भनेको कन्ट्र्याक्ट एक्ट नै हो। कन्ट्र्याक्ट भनेको के हो, पार्टनरहरूको बीचको कन्ट्र्याक्ट, या एउटा पेट्रोल पम्पको खरिद बिक्री हुँदाखेरि बायर र सेलरको बीचको कन्ट्र्याक्ट। के सहमति गर्छ, कुन रेटबाट किन्ने अग्री गर्छ त्यसमा डिपेन्ड गर्छ। क्लियर है जी? बेस्ट मेथड भनेको नर्मली क्यापिटलाइजेसन अफ प्रॉफिट हो है, किनभने क्यापिटलाइजेसन अफ प्रॉफिट गर्यो भने एउटा बेस्ट त के भनौं, अगेन यदि कसैलाई प्रिफर गर्नु पर्यो भने सुपर प्रॉफिट को क्यापिटलाइजेसन गर्नु नै राम्रो देखिन्छ है। किनभने एन्युटी अप्लाई गर्नको लागि पनि नम्बर अफ इयर्स थाहा हुनु पर्यो, कति वर्ष भन्ने कुरा त थाहा हुनु पर्यो नि, ओके हैन?
त्यो नम्बर अफ इयर्स नथाहा भइकन एन्युटी पनि लगाउन मिल्दैन। नम्बर्स अफ इयर भनेको सब्जेक्टिभ हुन सक्छ, नेगोसिएसनबाट ट्रिगर हुन सक्छ। बारले भन्ला कि म 3 वर्ष मात्रै किन्छु, 3 वर्षको मात्रै अप्लाई गर्छु, सेलरले भन्ला होइन 3 वर्ष क्यों, हम तो 5 वर्ष का लेंगे तुमसे। त्यो त नेगोसिएसनमा डिपेन्ड गर्ने हुन्छ। ल पेज नम्बर 8.38 देखो। सर एकचोटि 8.37 मा हैन मेथड सुन्नु, 1 मा एजम्पसन गुडविल उसले मेथड 1 मा हैन उसले एज्युम गरेको छ कि यदि एभरेज प्रोफिटकै बेसिसमा गरेको भए, जो कि 1,36,000 हाम्रो आएको छ, 1,36,000 को 3 इयर्स पर्चेज 4 इयर पर्चेज को नेगोसिएसनबाट भ्यालुएसन गर्नु परेको भए कसरी गर्थ्यौं त्यो भनिरहेछ है। जस्ट एउटा मेथडको रिक्याप गर्नको लागि त्यसले क्याल्कुलेसनमा प्रोसिड गरिदिएको छ। एज आई सेड मेथड 1 अब 3 कहाँबाट आयो भन्नुहुन्छ भने त्यति एज्युम गरेको छ 3 इयर्स पर्चेज छ। त्यो 4 नि गर्न मिल्छ। गर्न क्वेशनले भनेपछि गर्ने, त बुझाउनको लागि तपाईलाई भनिरहेछ यार। यस बुझाउनको लागि यदि नम्बर अफ इयर्स पर्चेज अफ एभरेज प्रोफिटलाई बेस बनाएको भए जति इयर्स को पर्चेज हुन्थ्यो त्यो इयर इन्टु एभरेज प्रोफिट गरेर हामी गुडविलको भ्यालु निकाल्न सक्थ्यौं, त्यो भन्न खोजिरहेछ। त्यो 3 हुन सक्छ, 4 हुन सक्छ, 5 हुन सक्छ, जे सुन हुन सक्छ। ल इलस्ट्रेसन नम्बर 2 हेर्नुस् है। फ्रम द फलोइङ पर्टिकुलर्स आर अवेलेबल। क्यापिटल इन्भेस्टेड 1,50,000, ट्रेडिङ रिजल्ट्स मतलब प्रिभियस इयर को रिजल्ट भनिरहेछ। फर्स्ट 2 इयर मा प्रॉफिट थियो 40,000 36,000, त्यसपछि लस भयो, फेरि प्रॉफिट भयो। अब यसको मतलब यहाँ ट्रेन्ड देखिराख्नुहुन्छ तपाई। यदि पास्ट को इयरहरुको प्रॉफिटमा ट्रेन्ड छ छैन सर। हाँ, ऊपर नीचे हो रहा है, उतार चढ़ाव है। पहले प्रॉफिट भी घटा, उसके बाद लॉस हो गया, फिर प्रॉफिट हो गया। यस मार्केट रेट ऑफ रिटर्न इज 15%। मार्केट रेट ऑफ इन्वेस्टमेंट ऑन rate of interest on investment is 10%. Rate of risk return on capital invested in business is 2%. Remuneration from alternative employment of the proprietor if not engaged in business is rupees 6,000 per annum. You are required to calculate the value of goodwill on the basis of 5 years purchase of super profit of the business calculated on the average profit of last 4 year. इन्फर्मेसन जति सुकै दिए पनि उले के भनिरहेछ, गुडविलको भ्यालु निकाल्दिनुस् 5 वर्षको सुपर प्रॉफिटबाट 5 मल्टिप्लाई गर्ने, क्यापिटलाइजेसन नगर्ने, 5 ले मल्टिप्लाई गर्ने सुपर प्रॉफिटलाई। तपाईलाई थाहा हुनु पर्यो नि सुपर प्रॉफिट कति छ, ओके न? थाहा हुनु पर्यो नि सुपर प्रॉफिट कति छ। सुपर प्रॉफिट निकाल्नको लागि क्वेशनले के भनिरहेछ हेर्नुस्, भनिरहेछ जुन मैले प्रॉफिट कमाएको छु 40,000 36,000 6,000 50,000, म कसरी पर्सपेक्टिभली सोच्छु, मसँग मैले बिजनेस गरिरहेछु, बिजनेस गर्दाखेरि मैले पुँजी पनि लगाएको छु, मेहनत पनि गरिरहेछु, दुवै काम गरिरहेछु बिजनेसमा। यो मेहनत मैले नगरेको भए म अरु कहीं स्यालेरीमा काम गर्थे, त्यहाँबाट स्यालेरी ड्र गर्थे, तर यहाँ बिजनेसमा आफ्नो गर्न थालेपछि यो स्यालेरी पनि सेक्रिफाइस गरिरहेछु। जुन तपाईहरुले पढ्नु भएको छ अपर्चुनिटी कस्ट, हैन? मेरो अल्टरनेटिभ अप्सन थियो कि म अरु कहीं केही काम गर्थे भने म केही स्यालेरी कमाउँथे, बट त्यसलाई मैले सेक्रिफाइस गरेर आई एम वर्किङ हियर इन माई बिजनेस इटसेल्फ। सो यो बिजनेसमा इन्भेस्ट भयो। अर्कोतिर मैले पुँजी लगाएको छु, पुँजी लगाउँदाखेरि मार्केटमा नर्मली जुन मार्केटको रिटर्न छ नि, मार्केटको रिटर्न छ 10%, तर यो बिजनेसमा अलि बढी रिस्क छ। बढी रिस्क भएको हुनाले रिस्कको आधारमा 2% बढी रिटर्न यो यस्तो बिजनेसमा मान्छेले एक्सपेक्ट गर्छ। 12%, जुन बिजनेसमा बढी रिस्क हुन्छ त्यहाँ बढी रिटर्न हुन्छ नि। मार्केटको रिटर्न 10% भए पनि यो बिजनेसमा 2% एक्स्ट्रा छ। सो 12% को कहीं न कहीं मेरो नर्मल रिटर्न हुन्छ। मार्केट रिटर्न प्लस रिस्क प्रिमियम। हामी बिजनेसमा जुन बढी रिस्क भएको बिजनेस हुन्छ त्यहाँ बढी रिटर्न एक्सपेक्ट गर्छौं। त्यसैले नर्मल रिटर्न भनेको मार्केट रिटर्न प्लस रिस्क प्रिमियम। रिस्क को 2%,
बिना रिस्क लिकन त 10% कमाइन्छ, यो बिजनेसमा रिस्क छ भने यसमा 12% कमाइन्छ। यसरी बुझ्नु पर्यो तपाईले है। ल अब तपाईले हेर्नुस्, म इयर वाइज कुरा गर्छु। 2016, 2017, 2018, 2019 4 वर्ष छ है। रिपोर्टेड प्रॉफिट के छ है, रिपोर्टेड प्रॉफिट को कुरा गर्ने हो भने यसमा 40,000 छ, यसमा 36,000 छ, यसमा माइनस को 6,000 छ है, यसमा चाहिँ 50,000 छ। तर यो प्रॉफिटहरुमा मैले यदि आफू मेहनत नगरेको भए, किनभने मेरो जुन 12% को रिटर्न छ त्यस रिटर्नमा त मैले बिजनेसमा लगानी गर्ने बित्तिकै 12% कमाउँछु, आफू मेहनत त गर्नु पर्दैन। त्यसैले नर्मल इभेन्चुअल प्रॉफिट निकाल्नको लागि यदि म आफू काम नगरेर यही काम म स्टाफबाट गराएको भए त मेरो यो प्रॉफिट हुन्थेन नि, मेरो प्रॉफिट 6,000 कम हुन्थ्यो है। त्यसैले म त्यही इक्विभ्यालेन्ट पैसा मानौ मैले स्यालेरी को रूपमा माइनस गरे, -6,000, -6,000, -6,000, -6,000। सो अब यसको मतलब नर्मल जुन एक्चुअल ऑर्डिनरी एक्चुअल प्रॉफिट है, यसलाई हामीले नाम दिँदाखेरि we can give the name ordinary profit। माथिको प्रॉफिट was not accurate profit है। this is ordinary actual profit है। 34,000, यहाँ 30,000, यहाँ माइनस को 12,000, यहाँ माइनस 44,000। यो चारवटा इन्डिभिजुअल इयरहरुको प्रॉफिट भयो। अब यसको एभरेज निकाल्नुस्, एभरेज ऑर्डिनरी एक्चुअल प्रॉफिट, दैट इज हाउ मच? 34 प्लस 44 प्लस 30 माइनस 12 कति हुन आउँछ? बोलो भाई। 96 होइन सर, 90 कति ये आयो? 96 by 4 24,000। 96,000 आयो सर। Divided by 4। 96,000 बुझ्यो by 4। 4 Weighted 24 वेटेड त गर्नु परेन नि? पर्दैन। ट्रेड नै छैन। परेन सर। सो एभरेज एनुअल प्रॉफिट सिंपल एभरेज को हिसाबले तपाईले 24 निकाल्नु। अब सुपर प्रॉफिट निकाल्नु। 24 त म कमाइरहेको छु, र मैले पुँजी कति लगाएको छु बिजनेसमा? कति पुँजी लगाएको छ? किताब नहीं खोल के बैठा है। 1,50,000। 1,50,000। 1,50,000 र मार्केट में 1,50,000 में कति % को दरले कमाउँदो रहेछ? 12% को दरले। 12%। सो 18,000 माइनस 18,000 6,000 भयो सुपर प्रॉफिट। यस सर। गुडविल में के भनेको छ? कति इयर्स परचेज भनेको छ? 5 इयर। 5 years purchase of super profit। So 5 into 6,000 30,000। क्लियर छ नि? यही मैले हर्षल को बुझ्नु। यसैलाई नै बुक्समा यदि हेर्नुहुन्छ भने उसले के गरेछ, पहिला यही बेसको एभरेज गरेको छ, त्यसबाट 6,000 सिधा माइनस गरेको छ। त्यो पनि त्यही आउँछ, 24,000 नै आउँछ है कि नै? पहिला मैले सुरुवातको फिगरहरुको एभरेज गर्थे, त्यो आयो 30,000। सबै वर्षमा न 6,000 माइनस गर्नु पर्ने छ भने म इन्डिभिजुअली पहिला 66
इन्डिभिजुअल 6,000 माइनस गरेर त्यसपछि निकालिरहेको छु। सो किताबसँग दिएको कुरामा कन्फ्युज नहुनु होला। क्लियर? Yes, sir. ल अब पेज नम्बर तपाईहरु 8.42 मा आउनुस् है। म तपाईहरुलाई सिचुएसन भनिरहेको छु। 8.32 मैले शेयर गर्नु पर्छ। कर लोगे? हो जाएगा सर। 8.32 खोल्नुस्। 8.32 म एक दुई तीन चार पाँच छ सात ल पढ्नुस् त 8.32 पेज नंबर 8.42 मा इलस्ट्रेसन नंबर 3 हामीले याद गर्नुस् मैले भनेको थिए गुडविल को भ्यालुएसन गर्ने नीड कहाँबाट त्यो नीड आउँछ। So if you remember we discussed that there would be multiple needs or multiple situations जहाँ हामीले गुडविल को भ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पार्टनरशिप को प्रॉफिट अब सोच्नुस् न पास्ट मा गरेको मेहनतको कारणले फ्युचर मा पाउनु पर्ने प्रॉफिट इज द गुडविल अमाउन्ट व्हिच वी आर रेफरिङ टु चाची को बोल्नु which we are referring to अनि त्यो भोलिको दिनमा कुनै कारणवश पास्टमा अर्न गरेको मेहनत गरेको पार्टनर भन्दा बियोन्ड कसैले आएर त्यो प्रॉफिटमा हक दाबी गर्ने सिचुएसन भयो भने त्यो सबै सिचुएसनमा हामीले गुडविलको लागि एडजस्टमेन्ट गर्नुपर्छ। पास्टमा मैले मेहनत गरे त्यसको कारणले फ्युचरमा केही एक्स्ट्रा म कमाउँछु। अब कुनै कारणवश फ्युचरमा पाउनु पर्ने एक्स्ट्रामा पास्टमा जुन अनुसारले मैले मेहनत गरेर मेहनत अनुसार कमाउनु पर्ने अन्डरस्ट्यान्डिङ थियो शेयरिङ गर्नुपर्ने अन्डरस्ट्यान्डिङ थियो त्यो भन्दा बियोन्ड हुन थाल्यो त्यो भन्दा फरक हुन थाल्यो भने त्यो हरेक सिचुएसनमा मैले त्यसको गुडविलको एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा यदि एक्जिस्टिङ पार्टनरहरुकै प्रॉफिट शेयरिङ रेशियो चेन्ज भइराछ यो चेन्ज भइदियो सो मैले पास्टमा मेहनत गरे त्यसले गर्दाखेरि फ्युचरमा केही कमाउँछु तर पास्टमा मेरो रेशियो फरक थियो ओल्ड रेशियो was different than new ratio त्यो केसमा अफ कोर्स पास्ट को मेहनत को कारणले फ्युचरमा बढी प्रॉफिट हुन्छ पास्ट को मेहनतमा अन्डरस्ट्यान्डिङ यो थियो तर फ्युचरमा रेशियो चेन्ज हुन गएको हुनाले मैले यस बेलामा गुडविलको एडजस्टमेन्ट गर्नुपर्छ। एउटा सिचुएसन यो थियो। अर्को एडमिसन अफ न्यू पार्टनर अब सोच्नुस् पास्ट को मेहनत मा ओल्ड पार्टनरहरुले पास्टमा मेहनत गरेका थियो अब आउने बेलामा यो पार्टनरमा प्लस एउटा नयाँ पार्टनर भइहाल्यो मेहनत यिनीहरुले गरेको छ तर यो मेहनतको कारणले फ्युचरमा एक्स्ट्रा प्रॉफिट आउँछ त्यो एक्स्ट्रा प्रॉफिटमा अब सबै पार्टनरमा नयाँ पार्टनर जोडिएको हुनाले यसले पनि पाउनै भयो त्यसले गर्दा के गर्नु पर्यो पुरानो पार्टनरलाई अहिले नै कम्पेन्सेट गरिदिनु पर्यो किन बिकज त्यो मेहनत एक्स्ट्रा प्रॉफिटमा हक कसको हुनु पर्थ्यो ओल्ड पार्टनरको मात्रै हुनु पर्थ्यो हेन्स यहाँ पनि गुडविलको एडजस्टमेन्ट गर्नुपर्ने भयो। त्यस्तै रिटायरमेन्टको सिचुएसन सोच्नुस् रिटायरमेन्टमा एउटा पार्टनर जसले मेहनत गरेर पास्टमा फ्युचरमा पाउनु पर्ने सम्भावना भन्दा पहिला नै छोडेर गइराछ भने उसले भन्छ भाइ हेर अब भोलिको दिनमा फ्युचरमा जुन एक्स्ट्रा प्रॉफिट आउँछ त्यसमा तिमीहरु मात्रै खान्छौ म त छुदिन त्यसले मलाई अहिले कम्पेन्सेट गर्दे। त्यस्तै सिचुएसन्सहरु मल्टिपल हुन सक्छ जहाँ हामीले गुडविलको भ्यालुएसन गर्नुपर्ने हुन्छ राइट। सो यो क्वेशन एउटा जस्ट एक्जाम्पलको लागि छ पढ्नुस् त यसमा के लेखिएको छ
Following is the balance sheet of yellow and green on 31st December 2019. Balance sheet मा लेखेको छ trade liabilities 20,000, capital 25,000 yellow and 20,000 green. Total मा 65,000 को assets र liability छ. The partners share profit in the ratio of 3:2. पहिला चाहिँ share गर्थ्यो 3:2 मा. On the above date, Black was admitted as a partner on the condition that he would pay 20,000 as capital. Goodwill was to be valued at 3 years purchase of the average of 4 years profits, which were 9,000, 16 ma, 17 ma, 14,000, 18 ma, 12,000, 19 ma, 13,000. Trend छ कि छैन पहिला भन्नुस्. Do you see trend in this? छैन. छैन. भनेको छ गुडविल को भ्यालुएसन कसरी गर्ने? लास्ट 4 इयर्स को प्रॉफिट को एभरेज को बेसिसमा गुडविल को भ्यालुएसन गर्ने. याद गर्नुस् है, हामीले क्लास आजको क्लास सुरु हुनुभन्दा पहिला रिक्याप गर्न भन्यो. हाम्रो एक्टिभिटीहरु दुई पार्टमा बाँटिएको हुन्छ. एउटा फर्स्ट पार्ट गुडविल को भ्यालुएसन, फर्स्ट पार्ट गुडविल अनि सेकेन्ड पार्टमा हामीले त्यसको ट्रिटमेन्ट. यही कुरा सिकेका थियौ हामीले. ल, गुडविल को लागि क्वेशनले भनिरहेछ गुडविल इज नथिङ बट 4 इयर्स purchase of average profits है, मतलब 4 into average profit. यो क्वेशन में हाम्रो एवरेज सिंपल एवरेज हुनेछ बिकज देयर वाज नो ट्रेंड. व्हाई सिंपल? व्हाई सिंपल? Trend No, छैन. no trend. ट्रेन्ड सर. देयर इज नो ट्रेंड है. ल, 4 into एवरेज प्रॉफिट कति छ? क्विकली निकालेर भन्नुस् त. क्वेशन मा दिएकै थियो एवरेज प्रॉफिट कति छ? 9,000, 14,000, 12,000 र 13,000. कति हुने भयो एवरेज प्रॉफिट? 12,000 सर. सो 9,000 प्लस 13,000 प्लस 12,000 प्लस 14,000 डिवाइडेड बाय 4 है. भन्नुस् त. 9 प्लस 13 प्लस 12 प्लस 14 12,000. एवरेज में आयो 12,000. इसको मतलब 48,000. 48,000 इज द भ्यालु अफ गुडविल है. ल, अब ट्रिटमेन्ट कसरी गर्ने याद गर्नुस्. हामीले ट्रिटमेन्ट के भनेका थियौ? ट्रिटमेन्टमा पहिलो यदि गुडविल एकाउन्ट खोल्न 3 इयर्स परचेज भनेको छ 4 इयर्स हैन. ओ 3 इयर्स रहेछ. आगे हाँ, मैले 3 4 लेख्ने बेलैमा भन्नु पर्थ्यो. यति तपाईले मेहनत गराइदिनु भयो. हाँ, $36,000 है. ल, अब ट्रिटमेन्ट को कुरा गर्दाखेरि हामीले के बिहान डिस्कस गर्दाखेरि पनि भनेका थियौ. एउटा यदि गुडविल एकाउन्ट खोल्नमा आपत्ति छैन भने सिचुएसन जेसुकै होस् मैले गुडविल एकाउन्ट ओपन गर्छु, छोड्दिन्छु, साइलेन्ट बस्छु. फ्युचरमा आफै यसलाई गुडविललाई राइट अफ गर्ने काम हुन्छ. राइट अफ हुँदै जान्छ, पीएल एकाउन्टमा जान्छ, नयाँ पार्टनर होस्, प्रॉफिट शेयरिङ रेशियो चेन्ज होस्, उसले अटो एड्रेस गरिदिन्छ त्यो कुरालाई है. अटो एड्रेस गरिदिन्छ. त्यसैले अहिले मात्र गुडविल एकाउन्ट खोलेर छोडिदिनु पर्यो, सिद्धिहाल्यो. अर्को अप्सन के थियो हामीसँग? होइन, गुडविल एकाउन्ट त खोलिदियो तर गुडविल एकाउन्ट चाहिँ सेल्फ जेनेरेटेड गुडविललाई बुक्समा देखाउनु हुन्न, त्यसैले तिमी गुडविललाई राइट अफ गर. त्यहाँ हामीले के भनेका थियौ? गुडविललाई हामी राइट अफ गर्छौं. राइट अफ गर्ने बेलामा
नयाँ पार्टनर नयाँ रेसियोको हिसाबमा राइट अफ गरिदिन्छु, किनभने फ्युचरमा पनि हेर्ने हो भने यो पिएल एकाउन्टमा राइट अफ हुन्थ्यो भने पिएल मा ब्यालेन्स कम हुन्थ्यो, त्यो पिएल नयाँ पार्टनरहरुमा नयाँ रेसियोमा बाँडिन्थ्यो, जो कि पिएल ब्यालेन्स कम हुनुको मतलब त्यसको इम्प्याक्ट पनि नयाँ पार्टनरमा नयाँ रेसियोमा नै जाने भयो। त्यसै कारणले मैले राइट अफ गर्ने हिसाबले नै आज नै राइट अफ गरिदिन्छु सबै। त्यो एउटा अप्सन थियो। थर्ड के थियो, गुडविल एकाउन्ट नै खातामा देखिनु भएन। So you don't even raise goodwill, you don't even write off goodwill. Rather, whatever adjustment you need, you do in gaining sacrificing. So हेर्नुस् है, सो यदि त्यो सिचुएसन छ भने, यदि म लेख्छु यहाँ है अप्सन 1 मा हामीले के गर्थ्यौं, सिधा गुडविल एकाउन्ट ओपन गरेर पुरानो पार्टनर को थियो, पुरानो पार्टनर कुन पार्टनर थियो पुरानो, येलो र ग्रीन दुटा पुरानो पार्टनर त 3:2 को रेशियो थियो। सो 2 येलोज कैपिटल अकाउंट टू ग्रीन्स कैपिटल अकाउंट 3:2 को रेशियो में यो 36,000 लाई कति आउँछ, 3:2 गर्नुहुन्छ भने है अप्सन यो थियो। यदि मलाई मेरो गुडविल एकाउन्टलाई खोल्ने सहमति दियो र त्यसलाई मेन्टेन गर्ने पनि सहमति दियो, यो अप्सन भनेको ओपनिङ of goodwill account allowed, maintaining of goodwill account also allowed। दुवै एलाउ गर्यो भने मैले यति मात्रै गरेर छोड्दिए पनि हुन्छ, किन, बिकज यो गुडविल फ्युचरमा गएर अटोमेटिक राइट अफ हुँदै जान्छ। राइट अफ हुँदै जान्छ भने कहीं न कहीं त्यसले जुन पार्टनरलाई जति एड्रेस गर्नु पर्यो त्यो एड्रेसको अनुसार नै अटोमेटिक एडजस्टमेन्ट भइहाल्छ। त्यसै कारणले यति मात्रै गरेर छोड्दिदा पनि भयो। अप्सन 2 अप्सन 2 मा ओपनिङ अफ गुडविल एकाउन्ट अलाउ गर्यो, तर त्यो गुडविल एकाउन्टलाई खातामा मेन्टेन गर्ने कि नगर्ने त्यो चाहिँ एलाउ गर्दिएन। भन्यो नहीं, गुडविल अकाउंट खोलने के लिए तो खोल लिया, चलो कोई बात नहीं, लेकिन इसको आगे तक मेंटेन नहीं करना है, इसको अभी कभी खत्म करना है। त्यो सिचुएसनमा हामीले के गर्नु पर्थ्यो, फर्स्ट एन्ट्री त गुडविल ओपन गर्ने। सो गुडविल ओपन गर्ने जुन एन्ट्री अप्सन नम्बर 1 मा गर्नु भएको थियो त्यही काम गर्नुहुन्थ्यो। गुडविल एकाउन्ट डेबिट टु येलोज क्यापिटल एकाउन्ट है, त्यही 21,600 14,400 टोटलमा 36,000 र सँगसँगै त्यही बेला बिकज मलाई मेन्टेन गर्न अलाउ गरिरहेको छैन, त्यसैले मैले के गर्छु, यसलाई राइट अफ गरिदिन्छु। राइट अफ गर्दाखेरि के गर्ने, सबै पार्टनरलाई राइट अफ गर्ने, न्यू पार्टनर न्यू रेशियोमा राइट अफ गर्ने। बिकज त्यो नयाँ पार्टनर जसले भोलिको दिनमा यो गुडविलले गर्दा एक्स्ट्रा प्रॉफिट कमाउँछ, त्यो मान्छेले त एक्स्ट्रा प्रॉफिटमा हक उसको छैन नि, त्यसैले आज नै उसको क्यापिटललाई हामीले डेबिट गरिदियौँ है। जसले पाउनु पर्ने त्यसलाई क्रेडिट गरिदिए। अब भोलिको दिनमा जसले एडिसनली एक्स्ट्रा पाइहाल्छ, त्यस कारणले गर्दाखेरि के गरे, सबै पार्टनरलाई एकैचोटि राइट अफ गरिदिए। ब्ल्याकलाई पनि राइट अफ गरिदिए, कति 6:5:5 को रेशियोमा छ। सो न्यू पार्टनर न्यू रेशियोमा राइट अफ गरिदिनुहोस् टु गुडविल एकाउन्ट। 36,000 ल यसलाई 6:5:5 को रेशियोमा बाँड्दिनुस् त कति आउँछ, 6:5:5 को रेशियोमा कति हुन आउँछ, सब सो गए क्या, 6:5:5 को रेशियोमा आई एम वेटिंग फॉर योर आंसर्स। सर 13,500 माथि 13,500 अनि 11,000 11,000 250
250 छ है। थर्ड अप्सन हामीसँग के छ यसमा? अप्सन नम्बर 3 यसमा के छ? गुडविल ओपनिङ अफ गुडविल एकाउन्ट, ओपनिङ अफ गुडविल एकाउन्ट नै अलाउड छैन। त मेन्टेन गर्ने त पढको कुरा हो नि, खातै खोल्न दिएन। त के गर्नु पर्यो मलाई? गेनिङ पार्टनरलाई डेबिट, बेसिकली त्यो भनेको यही दुवै लेजर एकाउन्टको नेट निचोड हेर्नुहुन्छ भने यहाँ के भइराछ? गुडविल एकचोटि डेबिट भइराछ, अर्कोचोटि क्रेडिट भइराछ, सिद्धिहाल्यो नि। अल्टिमेटली हेर्ने हो भने यो दुवै एन्ट्रीको कम्बाइन्ड इम्प्याक्ट नै जुन म अप्सन नम्बर 3 को कुरा गरिरहेछु। अप्सन नम्बर 3 मा हामीलाई कन्सेप्टले त त्यही भन्यो कि यदि गुडविल एकाउन्ट नै खोल्न अलाउ गरेका छैन भने तपाई गेन गर्ने मान्छेलाई, गेनिङ पार्टनरलाई डेबिट गर्नुस् र सेक्रिफाइसिङ पार्टनरलाई क्रेडिट गर्नुस्। त्यो गेनिङ र सेक्रिफाइसिङ पार्टनर कसरी थाहा पाउने? कसरी थाहा पाउने? त्यसको लागि हामीले एउटा सानो वर्किङ नोट गर्नु पर्यो, जस्ट टु क्याल्कुलेट कसले गेन गरिरहेछ र कसले सेक्रिफाइस गरिरहेछ है। एउटा वर्किङ नोट हामीले बनायौं, one small working note, जसमा यहाँ हामीसँग येलो छ, ग्रीन छ, ब्ल्याक छ। ओल्ड प्रॉफिट शेयरिङ रेशियो दिएको थियो 3:2 है। यसको मतलब ओल्ड प्रॉफिट शेयर कति थियो? 3/5, 2/5 न्यू। त्यसपछि न्यू प्रॉफिट शेयरिङ रेशियो कति छ? 6:5:5। इसको मतलब न्यू प्रॉफिट शेयर कति छ? 6/16, 5/16, 5/16। अब न्यू शेयर माइनस ओल्ड शेयर गर्नुस् र यदि तपाईले यो गर्ने बेलामा पोजिटिभ पाउनुभयो भने यसको मतलब गेन भइराछ, नेगेटिभ पाउनुभयो यसको मतलब सेक्रिफाइस भइराछ है। सो हेर्नुस् 6/16 बाट 3/5 माइनस गर्नुस् त हेर्नुस् त कति आइराछ? पोजिटिभ आइराछ कि नेगेटिभ आइराछ? बोलो भाई, ये तो खब मेरे से मत करवाओ। 6/16 माइनस 3/5 माइनस 18/80 नेगेटिव में आयो? नहीं बोल रहे आप लोग यार। हो सर नेगेटिभ आयो। 9/40 यसलाई म लेख्न सक्छु है। सो मैले 9 माइनस में आयो नि हैन? मैले न्यू शेयर माइनस में आयो। सो 9/40 नेगेटिभ में लेख्थे। अर्को पार्टनर को कुरा गर्नुस्। पहिला 2/5 5/16 छ र पहिला कति थियो? 2/5 थियो। सो 25 माइनस 32 डिवाइडेड बाई कति भयो? -7/80। सो -7/80 र यो यदि लेख्नै परेन, यो त पुरा गेनै गरिरह होला बिकज पहिला केही थिएन। सो यसको मतलब मलाई थाहा भयो कि कसले गेन गरिरहेछ, कसले सेक्रिफाइस गरिरहेछ। दिस टू पीपल आर सेक्रिफाइसिङ एन्ड दिस वन इज गेनिङ। सो मैले के गर्छु? अप्सन नम्बर 3 मा गेन गर्ने पार्टनर व्हिच इज ब्ल्याक। सो ब्ल्याक को क्यापिटल एकाउन्टलाई डेबिट र जुन व्यक्तिहरूले सेक्रिफाइस गरेको छ येलो को क्यापिटल एकाउन्टलाई क्रेडिट र ग्रीन को पनि क्यापिटल एकाउन्टलाई क्रेडिट। कति? 36,000 को गुडविल थियो, त्यसमा यसले कति गेन गरेको छ? 5/16। येल्लोले कति सेक्रिफाइस गरेको छ? 36,000 इन्टु 9/40। यसले कति सेक्रिफाइस गरेको छ? 7/80। भन्नुस् त एमाउन्टहरु कति आयो? टेल मी। 11,250 माथि हजुर हो।
माथि 11,250 तल 81 सर 31,50 कति 31,50 31,50 ए सर 31,50 यो जुन एन्ट्री हामीले भर्खरै गर्यौ नि दिस एन्ट्री if you simply compare option number 2 र त्यसको समराइज इम्प्याक्ट हेर्नुहुन्छ भने त्यही भइरहेछ हेरिहाल्नुहोस् तपाईँ हेर्नुहोस् यहाँ ब्ल्याकलाई 11,250 ले डेबिट भएको छ क्रेडिट केही छैन यहाँ 11,250 को डेबिट भएको छ हेर्नुहोस् यहाँ रिफ्लेक्ट गरेर यहाँ येल्लोलाई मैले डेबिट गरेको छु 13,500 ले क्रेडिट गरेको छु 21,600 ले सो दिस टु को नेट इम्प्याक्ट कति आउँछ 8,100 आउँछ हेर्नुहोस् 8,100 नै तल तपाईले येल्लोलाई 8,100 ट्रान्सफर गर्नुहोस् त्यस्तै 14,400 र 11,250 यो दुवै यसको नेट इम्प्याक्ट हेर्नुहोस् त्यही 31,50 छ गेटिङ माई पोइन्ट अब तपाईं भन्नुहुन्छ सर क्वेशनले केही भनेन कि गुडविल एकाउन्ट खोल्न दिने कि नदिने मेन्टेन गर्न दिने कि नदिने त्यस्ता केही कुरा भनेन भने के गर्ने याद गर्नुहोस् मैले लास्ट क्लासमा पनि तपाईलाई भनेको थिएँ प्रिन्सिपली हेर्ने हो भने गुडविल एकाउन्ट तब मात्रै खोलिन्छ खाता बुकमा जब त्यो गुडविल एकाउन्ट एक्वायर गरिन्छ पर्चेज गरिन्छ पैसा तिरेर त सेल्फ जेनेरेटेड भएको गुडविल हो नि फर्मको लागि भन्ने हो भने फर्मले पैसा तिरेर त कसैको गुडविल किनिरहेको छैन नि फर्मले त कहीं न कहीं पास्टमा मेहनत गरेको कारणले एक्सपिरियन्सको कारणले जेनेरेट गरेको गुडविल हो त्यसले गर्दाखेरि हामी अप्सन नम्बर 3 लाई नै प्रिफर गर्छौं बिकज यो भनेको कहीं न कहीं एउटा सैद्धान्तिक डिसिप्लिन मेन्टेन गरेको मेथड छ क्लियर है जी है र त्यसपछि रिवाइज बैलेंस सर एक बार और तीनों का समरी एक बार और कर दीजिए सर जूम आउट गरिदिनु म स्क्रिनशट लिन्छु जूम आउट कर दूं जूम बराबर जूम शराबी सर तीनों का एक बार और समरी कर दीजिए ना मतलब बोल दीजिए ना ऐसा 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 तीनों का क्या समरी करना है गुडविल वैल्यूएशन में तो कोई दिक्कत नहीं है ना गुडविल का वैल्यूएशन नहीं है कि नहीं है वही तो वैल्यूएशन में दिक्कत नहीं है देखो वैल्यूएशन में दिक्कत नहीं है ये गुडविल नहीं और कॉमा डाल के उसके बाद है लगाना और नहीं और सीधा है लिखना बिना कॉमा का दोनों अंतर है कि नहीं हाँ सर अभी इंडिया नहीं गए हैं ना सीख रहे हैं धीरे धीरे हम भी हिंदी सीखेंगे सर अभी कहाँ अभी तो नेपाली में बैठकर नेपाली में बोलना नहीं आता है सर भावनाओं को समझो भावनाओं को समझे अब कितनी सारी भावनाओं को समझो बताओ हाँ भावनाओं को समझने में सर टाइम वेस्ट करेगा तो फिर मैडम घर से क्लास चल रहा है भाई ऐसे मत बोलो अभी घर में मैडम भी होती है हाँ? वही तो बोल रहे हैं क्या बोलते हो भाई ला ठीक सा ओके सो यहाँ पे समस्या नहीं है अब हम लोग यहाँ देखते हैं मैंने क्या बोला कि नॉर्मली ये अकाउंटिंग बिजनेस में आज से नहीं बहुत पहले से चलता आ रहा है आप लोग समझे ही ना लुकास पैसियोली ने डबल एंट्री सिस्टम का कहीं ना कहीं एक अप्रोच सबमिट किया लेकिन जब वो सबमिट किया उससे पहले भी अकाउंटिंग होता था किसी न किसी तरीके से होता था और बिजनेस व्यापार भी चलता था पार्टनरों के बीच में ट्रांजैक्शंस भी होता था सब कुछ होता था तो इवोल्यूशन के थ्रू ये नया नया कंसेप्ट लेके आया पहले क्या होता था कि भाई ठीक है गुडविल अकाउंट खोलने से कोई आपत्ति नहीं है ऑडिटर को भी आपत्ति नहीं है और अकाउंटिंग प्रिंसिपल्स का भी नॉन कंप्लायंस में कोई क्वेश्चन मार्क नहीं उठने वाला है तो उस केस में एक अप्रोच सजेस्ट किया गया कि तुम गुडविल अकाउंट खोल सकते हो भाई जब गुडविल अकाउंट खोल सकते हैं तो उसके साथ साथ ये भी क्वेश्चन उठा कि गुडविल अकाउंट को मेंटेन करने दोगे कि नहीं दोगे क्योंकि क्यों ऐसा चीज आया गुडविल अकाउंट खोलना है कि नहीं खोलना है गुडविल अकाउंट मेंटेन करना है कि नहीं करना है क्योंकि अब जाके नए अकाउंटिंग कन्वेंशंस ने अकाउंटिंग
स्टैंडर्ड्स ने कहा कि सेल्फ जनरेटेड गुडविल शैल नॉट बी रिकॉग्नाइज्ड इन द बुक्स ऑफ अकाउंट। ये नहीं बोलने, ये नहीं होता तब तो हम लोग इतना सोचते ही नहीं, हम लोग गुडविल अकाउंट खोल देते हैं और वो अपने आप फ्यूचर में राइट ऑफ होगा। जब भी होगा वो पीएल अकाउंट में चार्ज होगा, वो पीएल जिसका होगा जो नए पार्टनरों का होगा। सो कहीं ना कहीं नए पार्टनर ने उस पीएल अकाउंट में गुडविल का राइट ऑफ के थ्रू जो भी इम्पैक्ट लेना है वो इम्पैक्ट ले लेगा। वो हम लोग सीधा सीधा समझ लेते, इस चीज को और कंफ्यूजन करने की जरूरत भी नहीं होता, राइट। इसीलिए फर्स्ट ऑप्शन ने बोला कि आप गुडविल अकाउंट खोल दो, फ्यूचर में अपने आप गुडविल अकाउंट जब राइट ऑफ होगा तब जाके उसका इंपैक्ट पार्टनरों के कैपिटल में ऑटोमेटिक थ्रू पीएल अकाउंट पड़ जाएगा। वो पहला ऑप्शन दिया। दूसरा ने बोला कि नहीं, गुडविल अकाउंट तो तुम खोल लिए लेकिन गुडविल अकाउंट मेंटेन मत करो। क्यों? क्योंकि ये अलाउड नहीं है, गुडविल अकाउंट को बैलेंस शीट में ले जाना अलाउड नहीं है। तुम बीच में बैलेंस शीट बनाने से पहले अगर बुक्स में तुमने गुडविल अकाउंट खोल लिया तो कोई बात नहीं, इसको राइट ऑफ अभी के अभी करो, क्योंकि बैलेंस शीट में नहीं दिखा सकते तुम गुडविल। और ऐसा कंडीशन लगा देता है तो उस केस में हम लोगों को क्या करना होगा, गुडविल अकाउंट खोल के उसी समय गुडविल अकाउंट को राइट ऑफ भी कर देंगे। लेकिन राइट ऑफ इस तरीके से करेंगे जैसे फ्यूचर में होता है गुडविल पीएल अकाउंट के थ्रू राइट ऑफ होता है, उस तरीके से उसको राइट ऑफ करेंगे। और पीएल अकाउंट के थ्रू राइट ऑफ होता है तो कहीं ना कहीं फ्यूचर के पार्टनरों को फ्यूचर के रेशियो में इंपैक्ट पड़ता। आज ही हम फ्यूचर के पार्टनरों को फ्यूचर के रेशियो में इंपैक्ट डालते हुए गुडविल को राइट ऑफ करते हैं, जो कि आपने देखा यहाँ पे पार्ट नंबर 2 में किया गया। ब्ल्याक आको हो सर राइट ऑफ त्यही भएर ब्ल्याक आको। त्यसैले मैले बार बार लेखिरहेको थिएँ न्यू पार्टनर न्यू रेशियो लेखिरहेको थिएँ नि। न्यू पार्टनर भनेपछि सेम पार्टनर नयाँ हुन आउँछ नयाँ रेशियो भएपछि, या नयाँ पार्टनर आइदियो भने नयाँ हुन सक्छ। यही रिटायरमेन्ट को केस भएको भए मानौ ए बी सी तीनवटा पार्टनर थियो, पछि गएर ए र बी मात्रै छ भने नयाँ पार्टनर भनेको ए र बी हो, पुरानो के थियो ए बी सी थियो। सो पुरानो पार्टनरमा हामीले रेज गर्यो, राइट अफ गर्ने बेलामा ए र बी लाई राइट अफ मात्रै गर्ने। सो ओल्ड र न्यू को लजिक मात्रै दिमागमा राखिराख्नुभयो भने सजिलो हुन आउँछ, राइट। त्यसैले यो गरिदियो। थर्ड सिचुएसन मैले सँगसँगै के भने, यदि मानौ त्यस्तो कम्पल्सन हालिदियो कि न त तिमीले गुडविल अकाउन्ट खोल्नै पाउँदैनौ, जब खोल्नै पाएन भने त्यसलाई त मेन्टेन गर्ने आफ्नो ठाउँमा छ। यसको मतलब मैले गुडविल अकाउन्ट फर्स्ट इन्ट्रीको थ्रू बुक्समा ल्याउनै पाएन, त्यो बेलामा के गर्ने त? यही दुवै इन्ट्रीको नेट रिजल्ट के छ त्यसलाई नै थाहा पाउनको लागि मैले के गरे, गेनिङ सेक्रिफाइसिङ क्याल्कुलेट गरे र गेनको पार्टनरलाई डेबिट र सेक्रिफाइस गर्ने पार्टनरलाई क्रेडिट गरिदिए। अब गेन र सेक्रिफाइस क्याल्कुलेट गर्ने काम मैले रेशियो को वर्किङ नोट को थ्रू गर्न पाएँ। हेर्नुस् मैले रिस्पेक्टिभ पार्टनरहरूको वाई को, येलो को, ग्रीन को र ब्ल्याक को के प्रॉफिट शेयर थियो, के रेशियो थियो, त्यसको बेसिसमा कसले कति गेन गरेको छ, कसले कति सेक्रिफाइस गरेको छ, त्यो लजिकबाट क्याल्कुलेट गर्न सकिरहेको छु। त्यसैबाट हामीले कसले कति गेन गर्यो, कसले कति सेक्रिफाइस गर्यो निकाल्न सकिरहेको थियो। अर्को यही कुरा के हुन सक्थ्यो, हामी वर्किङै नोट जब बनाउनु परिरहेछ भने वर्किङ नोटमा अल्टरनेटिभली म के गर्न सक्थे, जुन ऑप्शन नंबर 2 मा गरेको छ नि त्यही काम वर्किङ नोटमा गर्दिन्थे। यहाँ येलो, यसलाई ग्रीन र यसलाई ब्ल्याक हामी के गर्दिन्थे, यहाँ रेज र राइट अफ। रेज गर्दा पार्टनरको अकाउन्ट डेबिट हुन्छ, क्रेडिट हुन्छ, राइट अफ गर्दा क्रेडिट हुन्छ, सरी डेबिट हुन्छ, नेट निकाल्थे। र यो नेटलाई नै राइट अफ गर्दा माइनस, रेज गर्दा प्लस गरिदिनुस् र नेटमा हेर्नुस् के भइरहेछ र नेट जुन हुन्छ त्यस नेटबाट यो एन्ट्री गरिदिनु। त्यस बेलामा यो वर्किङ नोट बनाउनु जरुरी हुन्थेन, तर यो दुवै कुरालाई वर्किङ नोटमा लेख्नु पर्थ्यो। रेज गर्दाखेरि मैले एकजनालाई 21,600 क्रेडिट गरे थिए, 14,400 क्रेडिट गरेको थिए, यसमा केही गरेको थिएन। राइट अफ गर्ने बेलामा 13,500 डेबिट, त्यसपछि 11,250 डेबिट, त्यसपछि 11,250। अब यसको नेट निकाले, यहाँ के भइरहेछ, 21,600 माइनस 13,500 कति आयो, 8,100। 14,400 माइनस 11,250 कति भयो, 3,150। यो 11,250 भयो। यो क्याल्कुलेसन को वर्किङ नोट। हाँ बोलो बोलो। यसको बैलेन्स शीटमा कसरी कसरी इफेक्ट जान्छ त्यो बैलेन्स शीट पहले बनाएर बुझ्नु। अरे बाबा बैलेंस शीट तो बात की बात है, पहले ये देखो ना, पहले गुडविल समझो ना, बैलेंस शीट तो कुछ है ही नहीं, चुटकी का खेल है, एक चुटकी सिंदूर वाला खेल है वो। हैं सर यो क्यापिटल जुन सेक्रिफाइस गर्दाखेरि क्यापिटल डेबिट गर्ने हैन त्यसको पार्टनरको सेक्रिफाइस गर्ने पार्टनरलाई
सेक्रिफाइस गर्ने भएको हुनाले त्यसलाई कम्पेन्सेट गर्नको लागि उसलाई क्रेडिट गर्ने। जसले फ्युचरमा गेन गर्छ त्यसलाई आज डेबिट गरिदिनुस् ताकि फ्युचरको गेनबाट कम्पेन्सेट भइहाल्छ। जसले सेक्रिफाइस गर्छ उसलाई आज क्रेडिट गरिदिनुस् ताकि फ्युचरको सेक्रिफाइसबाट, सेक्रिफाइस भनेको फ्युचरमा हुने हो र त्यो सेक्रिफाइसको लागि आज कम्पेन्सेसन दिइरहेछ। गेन फ्युचरमा गर्ने हो त्यसको लागि आज उसलाई मैले डेबिट गरिदिरहेछु ताकि फ्युचरमा त्यो नलिफाई भइहालोस्। बुझ्नुभयो अब? सर सेक्रिफाई भनेको मतलब आफ्नो क्यापिटलको पार्ट न्यू नहीं पार्टनरलाई नहीं नहीं दिनु नहीं हो। नहीं आफ्नो क्यापिटलको पार्ट होइन, फ्युचरमा हुनुपर्ने प्रोफिटलाई उसले रेसियो चेन्ज गरेको हुनाले, नयाँ पार्टनर आइदिएको हुनाले फ्युचरमा जुन प्रोफिट उसले पाउँथ्यो त्यो प्रोफिटको हिस्सेदारीमा उसले कम पाउँछ। अब सेक्रिफाइस गर्यो, त्यो सेक्रिफाइसलाई आजै कम्पेन्सेट गर्नलाई उसलाई मैले क्रेडिट गरिदिए र जसले गेन गर्छ त्यसलाई डेबिट गरिदिए। सर त्यही त होइन, त्यो नयाँ पार्टनर आउँछ भने होइन तब त्यो के सेक्रिफाई गर्यो। जस्तोमा आफ्नो कुनै अब रेसियो होइन, जस्तोमा अब पहिलाको क्यापिटल 2 रेसियोमा थियो भने 2:3 होइन, अब जस्तोमा ए को 2 थियो बी को 3 थियो होइन, अनि बीले अब आफ्नो क्यापिटलको रेसियो नयाँ पार्टनरलाई दिन्छ, त्यो सेक्रिफाई गर्यो के? होइन यार, मैले फेरि भनिरहेको छु, ध्यान दिएर सुन्नुहोस् है। फ्युचरमा मैले प्रोफिट कमाउँछु, यो प्रोफिटमा नर्मल प्रोफिट पनि हुन्छ। म फ्युचरको कुरा गरेँ है, नर्मल प्रोफिट पनि हुन्छ र सुपर प्रोफिट पनि हुन्छ नि, दुवै प्रोफिट हुन्छ फ्युचरको प्रोफिटमा। नर्मल प्रोफिट हुन्छ सबै पार्टनरले नर्मल मेहनत गरेको बेसिसमा बाँटिनु पर्ने, तर सुपर प्रोफिट कसले बाँटिनु पर्ने? मात्रै ओल्ड पार्टनरहरूले पाउनु पर्ने, बिकज ओल्ड पार्टनरको मेहनतले गर्दा नै यो प्रोफिट आइरहेछ। ओल्ड पार्टनरले पास्टमा गरेको मेहनतको कारणले फ्युचरमा प्रोफिट पाइरहेछ। भोलिको दिनमा के हुन्छ, यो फ्युचर प्रोफिटलाई मैले नयाँ पार्टनरलाई नयाँ रेसियोमा बाँडिदिन्छु। त्यसले गर्दा के हुन आयो, यो त बाँटिनु पर्ने थियो, ठिक छ बाँटियो, तर सँगसँगै फ्युचरको प्रोफिटलाई जसमा यो पनि इन्क्लुडेड छ, सुपर प्रोफिट पनि इन्क्लुडेड छ, त्यो पनि नयाँ पार्टनरमा नयाँ रेसियोमा बाँटिन्छ फ्युचरमा। जबकि यो प्रोफिट कसले पाउनु पर्थ्यो? मात्रै ओल्ड पार्टनरले पाउनु पर्थ्यो। यो प्रोफिट फ्युचरमा सबै पार्टनरमा बाँटिन गएको हुनाले जुन यो प्रोफिटमा मात्रै ओल्ड पार्टनरले पाउनु पर्ने सेक्रिफाइस हुन्छ नि फ्युचरमा, हुन्छ कि हुँदैन? हुन्छ। त्यसको लागि आजै कम्पेन्सेसन दिन खोजिरहेछौँ। कसरी कम्पेन्सेसन दिन खोजिरहेछौँ? कि जसले गेन गर्छ नपाउनु पर्ने प्रोफिट पनि भोलिको दिनमा जसले पाउँछ। वाइ? बिकज अफ चेन्ज इन प्रोफिट सेयरिङ रेसियो, बढी रेसियो भइदिएको हुनाले पाउँछ, या नयाँ पार्टनर एडमिट भयो त्यसले गर्दा पाउँछ। जुनसुकै कारण होस्, जसले फ्युचरमा नपाउनु पर्ने प्रोफिटको पनि हिस्सा पाउने हुन्छ कि गेनरहरूले जसले सेक्रिफाइस गरिरहेछ त्यसलाई आजै कम्पेन्सेट गरिदिनु पर्यो। हेन्स उसको क्यापिटलमा गएर कहीँ न कहीँ त्यो एमाउन्टको कम्पेन्सेसन एडजस्ट गरिदिनु पर्यो। अब बुझ्नुभयो? बुझे। हल्का हल्का है। सो पास्टको प्रोफिटलाई अगेन है, मलाई लागिरहेको छ कसैले यो डाइजेस्ट गर्न सकिरहेछ भने भन्नुहोस् है, म 3 वर्षको कहानी नै तपाईँलाई सुनाइदिन्छु अहिले नै। 3 वर्षको स्टोरी सुनाएपछि, फ्युचरको 3 वर्षको स्टोरी सुनाएपछि सायद तपाईँले बुझ्नुहुन्छ यो कुरा। सिम्पल छ तर सिम्पल छ, तर यसलाई राम्ररी अन्डरस्ट्यान्ड गर्नु अति आवश्यक छ कि, ताकि यो भोलिको दिनमा किन यसलाई डेबिट गरे, किन अहिले कसैले भने सर गेनिङ गरिरहेछ भने उसलाई त गेन गर्नुको लागि क्रेडिट हुनुपर्छ, डेबिट किन भयो? त्यस्ता कन्फ्युजनहरू नरहोस् के, त्यसलाई चाहिँ बुझ्नु एकदम इम्पोर्टेन्ट छ। सो मानौ मैले इयर वाइज कुरा गरेँ, मैले 2020 मा गुडविलको भ्यालुएसन गरिरहेको छु, त्यो केही छैन, सुपर प्रोफिट छ। कति वर्षको सुपर प्रोफिट? 3 इयर्सको सुपर प्रोफिट छ। 3 इयर्सको सुपर प्रोफिट भनेको आउने 3 इयर्स,
2021, 2022, 2023 आउने 3 वर्षको अर्न गर्नुपर्ने सुपर प्रॉफिट हो यो। सो यदि मेरो मानव सुपर प्रॉफिट 12 हजार को छ, एक्जाम्पल मैले लिइरा छु, यसलाई अब फेरि बेसलाइन नै बनाउनु होला। मानव फ्युचरमा मैले 50 हजार को प्रॉफिट कमाउँछु। सपोज फ्युचरमा मैले 50 हजार को प्रॉफिट कमाउँछु। इस वर्षमा 50 हजार, अर्को वर्षमा 60 हजार, अर्को वर्षमा मानौ 70 हजार। एक्जाम्पल मैले भनिरहेको छु है, एजुम गरे मैले। र मलाई यसमा थाहा छ यसमा मेरो सुपर प्रॉफिट भन्ने कुरा जुन छ नि त्यो 12 हजार छ, 12 हजार छ। यसको मतलब नर्मल मैले कति कमाउँथे, नर्मल प्रॉफिट 38 हजार कमाउँथे, यसमा 48 हजार कमाउँथे, यसमा 58 हजार कमाउँथे। मतलब नॉर्मल कोर्समा यदि प्रॉफिट कमाउनु परेको भए म यी प्रॉफिटहरु कमाउँथे, जबकि मैले बढी प्रॉफिट कमाइरहेको छु। सो बढी प्रॉफिट कमाइरहेको छु व्हाई, बिकज पास्टमा पुरानो पार्टनरहरूले मेहनत गरेको थियो, जसले गर्दा फ्युचरमा एक्स्ट्रा अर्निङको पोटेन्शियल जेनेरेट भएको थियो यो 3 वर्षसम्म। अब हामीले के सोचिरहेको थियौं, पुरानो पार्टनर थियो येलो र ग्रीन, यिनीहरूको रेशियो थियो 3:2। नयाँमा येलो, ग्रीन र ब्ल्याक छ, यिनीहरूको रेशियो 6:5:5 छ। है अब फ्युचरमा यदि म साच्चीकै डिसिप्लिन मेन्टेन गर्न सकेको भए म के गर्थे, यो प्रॉफिटहरुलाई तीनटै पार्टनरलाई दिन्थे नयाँ रेशियोमा, तर यो सुपर प्रॉफिटहरुलाई तीनटै पार्टनरलाई दिन्थे, सरी दुईटा पार्टनरलाई मात्रै दिन्थे, किनभने यो प्रॉफिट भनेको पुरानो पार्टनरको कारणले मात्रै आइराछ। म त्यसरी जजमेन्टली काम गर्थे। सो मैले के गर्थे, यो प्रॉफिटहरुलाई एलोकेसन गर्दाखेरि पीएल एप्रोप्रिएसन अकाउन्ट डेबिट टू येलो क्यापिटल टू ग्रीन क्यापिटल, यो सुपर प्रॉफिट मानौ तीनटै वर्षको मैले टोटल गरेर भनिरहेको छु 36 हजार र 1,44,000 है। फर्स्ट तीनटैको टोटलमा हेर्ने हो भने 1,44,000। सो मैले यो 36,000 लाई पहिला बाँड दिन्थे। त्यो 36,000 मा कसलाई जान्थ्यो, वाइ लाई कति जान्थ्यो, 3:2 को रेशियोमा 21,600 र यसलाई 14,400। अर्को 1,44,000 को प्रॉफिट, यो नॉर्मल प्रॉफिट हो। पीएल एप्रोप्रिएसन अकाउन्टलाई डेबिट गरेर वाइ लाई, ग्रीन लाई र ब्ल्याक लाई हामीले ट्रान्सफर गर्थ्यौं। कुन रेशियोमा, यो 6:5:5 को रेशियोमा। सो 1,44,000 को अमाउन्टलाई अगेन 3 वर्षको गर्नुहुन्छ भने फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, मैले तीनटैको टोटल यहाँ लेखिरहेको छु। सो फ्युचरको 3 इयरको म के इम्प्याक्ट पर्थ्यो क्यापिटल अकाउन्टमा त्यो भन्न खोजिरहेको छु। 1,44,000 वाइ को क्यापिटल अकाउन्ट, वाइ को क्यापिटल अकाउन्ट 6:5:5 को रेशियोमा कति हुन आउँछ, 54,000 45,000 54,000 45,000 र 45,000 है। सो फ्युचरमा यदि मैले एकदम ध्यानपूर्वक बाँट्न पाएको भए म यसरी बाँड्थे, तर एकाउन्टेन्टले त्यति ध्यान राख्दैन। एकाउन्टेन्टले सिधा के गर्छ, फ्युचरमा फ्युचरको रेशियोमा बाँड्दिन्छ। सो फ्युचरमा उसले सिधा के गर्छ, पीएल एप्रोप्रिएसन अकाउन्टलाई डेबिट गरेर, जो कि टोटलमा कति छ 1,80,000 छ। फ्युचरको टोटल प्रॉफिट कति छ, 50,000, 60,000 र 70,000, 1,80,000 छ। सो टोटलमा 1,80,000 जुन छ त्यसलाई सिधा बाँड्दिन्छ येलो, ग्रीन र ब्ल्याकलाई। 1,80 लाई त्यो रेशियोमा बाँड्दिन्छ। अनि कति कति बाँडिन्छ भन्नुस् त, 1,80 6:5:5
6/16, 5/16, 5/16 में बाँटिदियो। कति कति बाँटियो त? 67,000 कति? 68, 67,500 67,500, 56,250 56,250 र 56,250। फ्युचरमा हुने भनेको एक्चुअली यो हो है। फ्युचरमा वाई को क्यापिटललाई 67,500, जी लाई 56,250 र अर्को बी लाई 56,250 फ्युचरमा बाँटिन्छ। जबकि बाँटिनु पर्ने थियो यति 21,600 प्लस 54,000, 14,400 प्लस 45,000 र 45,000 बाँटिनु पर्थ्यो यो। तर फ्युचरमा एकाउन्टेन्टले बाँट्न जान्छ, यो बाँटिदिन्छ। यो बाँटिनु पर्ने यतातिर तर बाँटियो यस अनुसार। अब के गरिदियो 2020 मै जब मलाई थाहा छ कि फ्युचरमा यसको इम्प्याक्ट भनेको सिर्फ त्यो सुपर प्रॉफिट को एलिमेंट जो कि मेरो लागि गुडविल थियो, यो गुडविल को एलिमेंट नै कहीं न कहीं डिफरेंस को कारण बन्ने वाला छ फ्युचरमा। हेन्स आज नै त्यसको लागि म एडजस्टमेन्ट गर्दिउ। अब हेर्नुस् बाँटिनु पर्ने यसरी, बाँटिनु पर्ने यसरी र कहीं न कहीं बाँटिदियो यसरी, यसको नेट इम्प्याक्ट के पडिराछ त? यो मान्छेले 56,250 को क्रेडिट फ्युचरमा पाइहाल्छ, जबकि पाउनु पर्ने कति थियो 45,000। सो आज नै म के गर्दिन्छु, यसलाई डेबिट गर्दिन्छु। 2020 मै म गुडविल को एडजस्टमेन्ट गर्ने बेलामा, ट्रिटमेन्ट गर्ने बेलामा 2020 मै ब्ल्याक लाई डेबिट गर्दिन्छु। ब्ल्याक हेर भोलि तिमीले 45 को ठाउँमा 56 पाउने वाला छौ। सो आज तिम्रो खातालाई मैले 11,250 ले डेबिट गरिदिन्छु, ताकि फ्युचरमा तिमी 56 पाउँछौ भने तिम्रो आजको क्यापिटल अलरेडी एडजस्ट भइसक्यो। अर्कोतिर ब्ल्याक को वाई को केसमा 54,000 प्लस 21,200, सरी 54,000 प्लस 21,600 50 कति हुन्छ 5 2 7 75,600, जबकि उसले पाउँछ फ्युचरमा मात्रै 67,100। तो उसले कति कम पायो त्यति एमाउन्टले वाई लाई तपाई आज क्रेडिट गरिदिनुस्, जो कि तपाईहरुले भन्नुभएको थियो 8,100। र सिमिलरली ग्रीनले पनि, ग्रीन को खातामा पनि यदि हेर्नुहुन्छ भने उसले 3,150 भोलिको दिनमा कम पाउने वाला छ। सो आज नै मैले उसलाई क्रेडिट गरिदिए। किन भोलि उसले सेक्रिफाइस गर्छ, येल्लो र ग्रीनले भोलि सेक्रिफाइस गर्नुपर्छ, त्यसैले आज त्यसलाई कम्पेन्सेट गरिदिरहेछौँ यो एडजस्टमेन्ट गरेर। भोलिको दिनमा ब्ल्याकले गेन गर्छ। वाइ? बिकज त्यो नयाँ रेशियोमा प्रॉफिट बाँटिन स्वाभाविक छ, त्यो बाँट्न जाने बित्तिकै त्यसले कहीं न कहीं पाउनु पर्ने भन्दा बढी पाइहाल्छ। भोलिको गेनको लागि आज उसलाई मैले एडजस्ट गरिदिए। बुझ्नुभयो? अब त्यसैले भोलि कति प्रॉफिट हुन्छ त्यो मतलब भएन, तर यति थाहा छ कि भोलिको प्रॉफिटमा यो गुडविल वाला एलिमेन्टले कहीं न कहीं खेल खेल्छ। त्यसैले गुडविललाई मात्रै समातेर हामीले यो एडजस्टमेन्ट आजको दिनमा 2020 मा गर्दिरहेछौँ। क्लियर छ अब? यस सर। है ल बल्ल बुझे सर पुरै है। अब यो एडजस्टमेन्ट यदि तपाईले गर्नुभयो भने यहाँ के भइराछ हेर्नुस् है। यहाँ सबभन्दा पहिले ब्ल्याकलाई एडमिट गर्नको लागि उले पैसा लिएर आएको छ। क्वेशनले भनेको छ नि 20,000 रुपैयाँ उले पुँजी लिएर आएको छ भनेर। 20,000 रुपैयाँ उले क्याश लिएर आयो टु ब्ल्याक्स क्यापिटल एकाउन्ट। 20,000 रुपैयाँ पैसा लिएर आयो, तर यो त क्यापिटल ल्याउने भयो। अब गुडविल को हामीले एडजस्टमेन्ट गरिरहेछौँ। त्यसमा के गर्यौं याद गर्नुस्, भर्खरै हामीले एडजस्टमेन्ट का एन्ट्रीहरु पास गर्दाखेरि के गर्यौं, गुडविल एकाउन्टलाई डेबिट, सरी ब्ल्याक एकाउन्टलाई डेबिट 11,250 टु येल्लोज एकाउन्ट 8,100 र टु ग्रीन्स एकाउन्ट, मतलब थर्ड अप्सन वाला एन्ट्री है, ग्रीन एकाउन्ट 3,150, सरी 3,150 हामीले एन्ट्री गर्दियौ। यो दुवै एन्ट्रीलाई तपाईलाई दिएको ब्यालेन्स सिटमा एडजस्ट गरेर देखाउनु पर्यो भने रिवाइज्ड ब्यालेन्स सिट के हुन्छ भन्ने कुरा तपाईले गर्न सक्नुहुन्न। पहिलाको ब्यालेन्स सिट दिएको छ, अब आफ्टर एडमिसन अफ ब्ल्याक को एडमिसन भइसकेपछि अब ब्यालेन्स सिट के हुन आउँछ त्यो गर्न सक्नुहुन्न।
सिम्पल कुरा हो यो त। ब्ल्याक को एडमिशन पछिको ब्यालेन्स सिट के होला त? ब्यालेन्स सिटमा चेन्जेस के हुन्छ? खाली क्यापिटल एकाउन्ट चेन्ज हुन्छ र क्याश एकाउन्ट चेन्ज हुन्छ। ब्ल्याक को क्यापिटल 20,000 ले क्रेडिट भयो, फेरि आएर 11,250 ले डेबिट भइहाल्यो। ग्रीन र येल्लो र ग्रीन को क्यापिटल 8,100 र 3,150 ले क्रेडिट भयो। अर्कोतिर क्याश 20,000 ले बढ्यो। सो दिएको ब्यालेन्स सिट जुन तपाईको केसमा गिवन ब्यालेन्स सिट इज अलरेडी देयर, क्याश एन्ड बैंक 10,000 थियो, अब 20,000 ले क्याश बढ्ने भयो। सो क्याश एन्ड बैंक पहिलादेखि नै 10,000 थियो, 20,000 ले बढेपछि कति हुन आउँछ? 30,000 हुन आउँछ। सन्ड्री एसेट्समा केही चेन्जेस भएको छैन। यो दुवै इन्ट्रीको इम्प्याक्ट त ब्यालेन्स सिटमा हाल्नु पर्नेछ तपाईलाई। सन्ड्री एसेट्समा केही चेन्जेस भएन, 55 को 55 रह्यो। ट्रेड पेबलमा पनि केही चेन्ज भएन। यो दुवै इन्ट्रीमा ट्रेड पेबल कहीं देखिरहनु भएको छैन नि, त्यसैले ट्रेड पेबल पनि केही चेन्ज भएन, 20,000 को 20,000 रहने भयो। र क्यापिटल एकाउन्टको कुरा गर्नुहुन्छ भने तीन थरीको क्यापिटल छ, येल्लो, ग्रीन र ब्ल्याक। पहिला ब्ल्याक थिएन, अब ब्ल्याक आयो। ब्ल्याक को क्यापिटल को कुरा गर्नुहुन्छ भने 20,000 ले क्रेडिट भएको छ, 11,250 ले डेबिट भएको छ। यसको मतलब यहाँ 8,750 नेटमा क्रेडिट भयो। येल्लो को केसमा 25,000 पहिलादेखि नै क्रेडिट थियो, 8,100 अझै आयो। सो येल्लो को केसमा 25 + 8 33,100 र ग्रीन को केसमा 20,000 पहिलादेखि नै थियो, अब तपाईँ 3,150 अझै क्रेडिट गरिदिनु भयो भने 23,150। टोटल गर्नुस् कति हुन्छ? 7 3 10 3 13 8 2 10 3 13। एक कति हुन आयो भन्नुस् त? सबै जोड्नुहुन्छ भने 500 750 800 कन्फ्युज गरिरहेछ। 7 र 65,000 टोटल ब्यालेन्स सिट भन्नुस् कति भइदियो? 85। क्लियर छ? अब ब्यालेन्स सिट को कुरा जुन गर्नु भएको थियो तपाईहरुले है, अप्सन 1 भएको भए के हुन्थ्यो होला? जुन हामीले यो अप्सन 3 को न कुरा गर्यौ, यहाँ अप्सन 3 को एडजस्टमेन्ट गर्यो नि, अप्सन 1 को एडजस्टमेन्ट भएको भए के हुन्थ्यो होला भन्नुस् त? अप्सन 1 मा हामीले के गरेको थियो? गुडविल एकाउन्ट खोलेर छोड्दिएको थियो। एसेट साइडमा गुडविल लेख्थे। गुडविल एकाउन्ट खोलेर छोड्दिएको थियो र त्यो गुडविलको इम्प्याक्ट कसलाई दिएको थियो? येल्लोलाई रै ल ग्रीनलाई दिएको थियो। कति? 21,600 र 14,400 त्यति मात्रै गरेको थियो। त्यो केसमा तपाईले यो एन्ट्रीको साटो यो एन्ट्री मात्रै ध्यानमा राख्नुहुन्थ्यो होला। र यो एन्ट्री ध्यानमा राख्दाखेरि के हुन्छ? क्याश आयो 20,000, 20,000 बढाइदिनु भयो। सन्ड्री एसेट्स एज इट इज रह्यो। एउटा यहाँ गुडविल भनेर देखिन्छ है, एउटा यहाँ गुडविल भनेर 36,000 देखिन्थ्यो र यसको इम्प्याक्ट मात्रै वाई मा र जी मा पर्थ्यो। यसको क्यापिटल 20 का 20 नै रहन्थ्यो। अनि ब्यालेन्स सिट बनाइहाल्नुहुन्थ्यो तपाई। तो जुन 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 25,000 छ त्यसमा 21,000 जोडेर 46,100 46,600 र जुन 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 20,000 थियो त्यसमा 14,000 जोडेर कहीं न कहीं 20 + 14 34,400 अनि तपाईको टोटल 36 + 55 + 30 3 3 6 6 5 11 4 3 5 9 3 12 1,21,000 1,21,000 को ब्यालेन्स सिट देखिन्थ्यो। सो अप्सन 2 हुँदाखेरि गुडविल ब्यालेन्स सिटमा देखिन्थ्यो र गुडविल को इम्प्याक्ट यो एन्ट्री को थ्रु मात्रै वाई र जी मा गएर बस्थ्यो, बाँकी सब चीज एज इट इज गर्नुहुन्थ्यो। तर अप्सन 2 मा गुडविल एकाउन्ट खोलेर गुडविल एकाउन्ट राइट अप भइरहेछ। सो अप्सन 2 को नेट इम्प्याक्ट र अप्सन 3 मा गरेको सेम छ कि छैन? सो अप्सन 2 को बेसिसमा बन्ने ब्यालेन्स सिट र अप्सन 3 को बेसिसमा बन्ने ब्यालेन्स सिट पनि सेम रहन्छ। यो भन्दा पहिला जुन हामीले ब्यालेन्स सिट देखाएको थियौं, यो ब्यालेन्स सिटहरु है, यो भन्दा पहिलेको ब्यालेन्स सिट को कुरा गर्नुहुन्छ भने जे यो भन्दा पहिलाको ब्यालेन्स सिट थियो त्यो अप्सन 2 मा पनि र अप्सन 3 मा पनि सेम रहने वाला छ। अप्सन 2 को ब्यालेन्स सिट, अप्सन 3 को ब्यालेन्स सिट यो। तर यदि अप्सन 1 अनुसार गर्न अलाउ गरेको भए हामी के गर्थ्यौं? जुन भर्खरै मैले भने गुडविल एकाउन्ट को बेसिसमा अमाउन्ट चेन्ज हुन आउँछ र यो 1,01,000। क्लियर छ? अब क्लियर छ? सो हामी कुन अप्सनबाट है ल
अब एकछिनको लागि ब्रेक लिउँ, हामी ठ्याक्कै 10 बजेतिर फेरि कनेक्ट गरौँला। हुन्छ? हुन्छ सर। हुन्छ सर। के नास्ता सास्ता गर्नुस्, 1 बजे ठ्याक्कै 10 बजे। धन्यवाद।